प्रधानमन्त्रीले निवेदन दियो त्यो निवेदनले मतलब गरेन अनि तपाईको गृहमा निवेदन दियो त्यो पनि मतलब गरेन अख्तियारमा दियो त्यो पनि मतलब गरेन 15 दिनभित्रमा सरकारले यसलाई तपाईको पहिलोको निर्णयलाई बदर गरेर पहिलो गरेको निर्णय सदर गरिदिएन भने म अदालतमा जान तयार छु सम्बोडा लिपि तमिक लिपि देवनागरी लिपि मध्ये एउटा लिपिलाई प्रयोग गरेर लैजान सक्छ भनेर दिएको छ देवनागरी लिपि भनेको चाहिँ के हो त उनीहरूले भनेको 36 वटा वर्णमालालाई छाटकाट गरेर किताब बनायो अमृत योजनले त्यो पनि लैजान भनेर पाउने भनेर दियो सम्बोडा लिपिलाई 30 वटा वर्णमालालाई तपाईको चाहिँ 9 वटा हटाइदिएर 3 वटा थपेर 24 वटा मनोबलले मनोखुसीले बनाएर तपाईको चाहिँ राष्ट्रिय अभिलेखलाइमा सूची भएको लिपिलाई तलमाथि बनाएको लिपि 24 वटा लिपि लैजान पर्छ भनेर दियो हामीलाई प्रक्रिया पुऱ्याएर मन्त्रीले सबै प्रक्रिया पुऱ्याएर दिएको चिठीमाथि सौदा थपिदियो सौदा थपेपछि गाउँमा त 2 चिठी गयो यी हाम्रो मन्त्री ल्याएको चिठी भनेर जान्छ तर फेरि पाठ्यक्रममा पनि मात्रै छ बोधार त कहीँ छैन चलान नम्बर 708 मेरै नाम उल्लेख गरेर सिंहबहादुर तामाङ भनेर मेरै नाम उल्लेख गरेर अनि नेपाल तामाङ मातृभाषा सम्बोडा लिपि विकास प्रतिष्ठानलाई बोथार्दै दियो यो चलखेल गरेको को भन्दा शिक्षा मन्त्रालयका तपाईको चाहिँ मन्त्री रघुजी पन्था अनि तपाईको सचिव चुणदेव तपाईको पौडेल अनि तपाईको चाहिँ सहसचिव रुद्र प्रसाद अधिकारी अनि तपाईको चाहिँ उपसचिव तपाईको विद्यालय शाखा उपसचिव चन्द्रकान्त पौडेल मिलेर के गरेछ भन्दा एक वा एक भन्दा बढी लिपिलाई छनौट गरेर तामाङको भाषाको विकास गर्ने भनेर फेरि स्थानीय तहले तपाईको पाठ्यक्रम चिठी बनाइदिएको रहेछ अब गाउँपालिकामा 2 चिठी गयो कुन डुप्लिकेट हो कुन चाहिँ ओरिजिनल हो भन्ने त थाहा भएन गाउँपालिकामा झगडा गर्नुभयो हाम्रो मन्त्रीले दिएको छ यो तपाईको यो सम्बोडा लिपि पनि पढाउन सक्छ भनेको छ हाम्रो मन्त्रीले अब तपाईको तमिकबाट पढाउन सक्छ भनेर भनिसकेपछि मेरो संस्थाले मेरो नाम उल्लेख गरेको चलान नम्बर राखेर त्यहाँको सचिव उपसचिव सहसचिवले जाल साझी गरेर गाउँमा चिठी पठाएको रहेछ कोही मान्छेले सहयोग नगरेपछि बौद्ध मन्दिरमा गएर बत्ती बाले म आनन्द अब के गर्ने कहाँ जाने मन्त्रीले टेरेको छैन तामाङको रूपमा विडम्बना छ भनेर म आनन्द घरमा बसिरहेको बेलामा त अब तपाईँको 18 गते मलाई शिक्षा मन्त्रालय घोघराएर बाहिर निकाल्यो अनि 18, 19, 20, 24 गते त शिक्षा मन्त्रीको घर ज्वाले अनि ज्वालेपछि मलाई मनमा के लाग्यो भने त भगवान् त रहेछ भन्ने मनमा लाग्यो काङ्ग्रेसमा रहेका एमालेका अथवा एमालेको कार्यकर्ताले कति खाएको रहेछ भनेर कति भ्रष्टाचार गरेको रहेछ भनेर मैले त डिटेली तपाईँको प्रमाण पनि दिएको छ नि 37 करोड वर्षमा निकासेर खाँदो रहेछ पहिला त अब हामीलाई सम्बोटा लिपि के हो भन्ने कुरा नै ज्ञान थिएन सिंहबहादुर योन्जनज्यूले एउटा पुस्तक निकालिराख्नु भएको छ 8-10 कक्षासम्म उहाँको पाठ्य पुस्तक सञ्चालन मा भइरहेको छ सरकारबाट जनक शिक्षाबाट छापेर आएको छ एउटा फेरि यो तामाङ घेदुङ संघ भनेर चाहिँ स्थानीय तह पिच्छेकै एउटा पाठ्य पुस्तकहरू तयार गर्दै गइरहेको छ वास्तवमै के रहेछ त यो जुन भाषिकाको आधारमा पुस्तक बनाएको रहेछ एक त व्याकरणको कुरा त यो भित्र छरपष्ट नै छ व्याकरण त काहीँ केही मिलेकै छैन यो भित्रमा यसले गर्दा त के भयो त भन्दाखेरि हाम्रो भाषामा एकता आउनुको सट्टामा भाषा संस्कृति धर्म हरेक कुरामा चाहिँ एकता आउनुको सट्टामा हामीमा चाहिँ झन् फुडको अवस्थाहरू चाहिँ सिर्जना भयो यो पाठ्य पुस्तकले चाहिँ उच्चारण जे गरिन्छ कथ्य आधारमा त्यही लेख्नुपर्छ भाषिकालाई प्रमोट गरौँ भन्ने भयो यो पुस्तकले चाहिँ के त भन्दाखेरि मानव भाषाको प्रयोग गर्नुपर्छ नेपाल राज्यभित्र हाम्रो जति पनि तामाङ समुदायहरू छ त्यो समुदायहरूले सबै बालबालिकाहरूले बुझ्ने एउटा स्तरीय भाषाको प्रयोग गर्नुपर्छ जब यो लिपिको विवाद आइसकेपछि मात्रै हामीले त यो त स्टप नै गर्यौं हामीले त पालिकामा हामीले चाहिँ ज्ञापन पत्र नै बुझायौं शिक्षा जस्तो संवेदनशील क्षेत्रमा एउटा शिक्षकलाई चाहिँ एउटा फुटबल जस्तो बनाउनु भएन नि त हैन कहिले यो गर भन्ने कहिले यताबाट यो चाहिँ गर भन्ने यो देश बिगार्ने मन्त्रीले होइन तपाईसँग कुरा यो देश बिगार्ने उपसचिव सहसचिव सचिवले हो जबसम्म तपाईलाई यो राज्यले यो 3टा व्यक्तिलाई नितान्तै परिमार्जन गरेर तह लाउँदैन यो देशमा मन्त्रीले के गर्न सक्दैन गुड टिभी डु गुड बी गुड काठमाडौँको भिडभाडमा
आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर, सीतापाइला, काठमाडौँ। दर्शकबिन, अहिले हाम्रो क्यामेराको फ्रेममा तपाईँले देखिराख्नु भएको छ सिंहबहादुर तामाङ। उहाँ चाहिँ तामाङ भाषा लिपिविद पनि हुनुहुन्छ। उहाँले अलि धेरै अगाडिदेखि नै इस्यु उठाइराख्नु भएको छ कि पूर्व शिक्षा मन्त्री र शिक्षा सचिवले जालसाजी पूर्ण तरिकाले चाहिँ किर्ते गरेर जुन तामाङ भाषाको पाठ्यक्रम छ त्यसलाई चाहिँ बिगारेर पहिला अर्कै बनाइयो, अहिले अर्कै बनाइयो, त्यसभित्र पनि धेरै जालसाजी गरेको छ भनेर उहाँले आवाज उठाउँदै मात्रै आउनु भएको छैन। अहिले भर्खरै प्रेस मिट पनि सिध्याएर आइराख्नु भएको छ। सो यो विषयमा अझै डिटेलमा जान्नको लागि हामीले उहाँलाई फ्रेममा लिएको छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। नमस्कार। चित्त दुखाइ धेरै रह्यो, सरकारले कसरी जालसाजी गर्यो फ्याक्ट वेमा भन्दैन तपाईँले? यसरी भयो हजुरको, हामीलाई सुमना श्रेष्ठ मन्त्रीज्यू आएपछि पहिलादेखि नै हामीले कुरो गरेका, तर 72 सालको संविधानले चाहिँ के भन्यो त भन्दाखेरि कानुन बमोजिम भन्यो। अब कानुन बमोजिम भनेपछि त कानुन कहिले बनाउँछ भन्दा 2080 साल कार्तिकको चाहिँ 23 गते कानुन बन्यो। यो चाहिँ तामाङ भाषाको पाठ्यक्रमलाई लिएर तपाईँ कुरा गर्दै हुनुहुन्छ? तामाङ भाषालाई तपाईँको सबै अहिले तपाईँको बागमती पर्छ। अथवा नेपाल सरकारले त्रिभाषीय नीति ल्यायो। त्रिभाषीय नीति ल्याएपछि नम्बर 1 नेपाली भाषा पढाउने, नम्बर 2 चाहिँ तपाईँको प्रदेशमा कानुन बनाएर त्यो जुन समुदायको बाहुल्यता छ त्यो समुदायको भाषालाई दिने, अन्तर्राष्ट्रिय इङ्ग्लिस भाषा लैजाने भनेर राज्यले त्रिभाषीको नीति ल्यायो। त्रिभाषी नीति आएपछि 72 सालको संविधानमा त्रिभाषी नीति आयो। नीति आएपछि कानुनमा तपाईँको कानुन बनाएर लैजाने भनेपछि भाषा आयोगको गठन गर्नुपर्छ आज, र प्रदेशमा कुन भाषाको बाहुल्यता छ भनेर चाहिँ भाषाको गठन गर्यो। अनि भाषा आयोगले के सिफारिस गर्यो त भन्दा बागमती प्रदेशमा तामाङ भाषा र नेवार भाषालाई प्राथमिकता दियो। यहाँ चाहिँ बागमती प्रदेशमा तामाङ भाषा र नेवार भाषालाई अनिवार्य पढाउनुपर्छ। अनि तपाईँको पूर्वाञ्चल पश्चिमाञ्चलमा चाहिँ इच्छाको दिनमा इच्छा विषयमा राख्ने भनेर कानुन बनायो। बागमती प्रदेशले सिफारिस गर्यो। त्यसको सिफारिसको आधारमा 2080 साल कार्तिक 23 गते बागमती प्रदेशले कानुन बनायो। कानुन बनाएपछि 81 साल जेठको चाहिँ 24 गते केन्द्रीय सरकारले त्यो कानुनलाई अनुमोदन गर्यो। त्यो अनुमोदन भइसकेपछि हामीले पहिलाको मन्त्रीहरूले त काम गरेनन् हैन। अनि त्यतिखेर तपाईँको सुमना श्रेष्ठ मन्त्रीज्यू आउनुभएको थियो। सुमना श्रेष्ठ मन्त्रीज्यू आएपछि सुमना श्रेष्ठ मन्त्रीज्यूलाई मैले निवेदन हालेँ। अब कानुन संविधान बने, अब कानुन पनि संविधान आएपछि कानुन नै बने। कानुन बनेपछि अब यो हामीलाई स्कुलमा लैजानको लागि तपाईँले सिफारिस गर्नु पर्यो भनेर मैले निवेदन हालेँ। निवेदन हालेपछि तपाईँको लिपि कुन हो, कस्तो लिपि छ भनेर उहाँले अनुसन्धान गरेपछि उहाँले राष्ट्रिय अभिलेखमा लिपि कतिवटा छ भनेर राष्ट्रिय निवेदन के अरे चिठी पठायो। राष्ट्रिय अभिलेखालयले कतिवटा लिपि छ भनेर प्रमाणित गरिदियो। तपाईँको जम्मा राष्ट्रिय अभिलेखालयमा 11वटा लिपि छ भनेर प्रमाणित गरिदियो। देखाउनुहोस् त। तपाईँको 11वटा लिपि छ भनेर प्रमाणित गरिदियो। प्रमाणित गरिदिएपछि के लिपि त भन्दा ब्राह्मण लिपि, ब्राह्मी लिपि, उत्तरी लिच्छवी लिपि, रञ्जना लिपि, नेवारी लिपि अथवा तिब्बतियन हाम्रो सम्बोड लिपि, देवनागरी वा नेपाली लिपि, पूर्वी लिच्छवी लिपि, किराँती लिपि, भुजिमा लिपि, मैथिली लिपि, नन्दीका नागरी लिपि, यी 11वटा लिपि छ भनेपछि मन्त्रीले त्यो लिपि हेरे। त्यस पछाडि तपाईँको चाहिँ सम्बोड लिपिको फेरि प्रमाणित कसरी हुनसक्छ, तिम्रो वर्णमाला कस्तो छ भनेपछि फेरि राष्ट्रिय अभिलेखले वर्णमालाको 30वटा तपाईँको तामाङमा 30वटा वर्णमाला छ भनेर राष्ट्रिय अभिलेख प्रमाणित गरिदियो।
त्यो प्रमाणित गरिदियो फेरि तपाईँको अब तिम्रो त यहाँ चाहिँ ग मात्रै रहेछ घर आइन्छ भन्यो भनेपछि तपाईँको फेरि तपाईँको 7औं शताब्दीमै के व्यवस्था गरेको रहेछ भने जसरी इङ्ग्लिसबाट के ए क भनेको जस्तै के ए जे ख भनेको जस्तै यहाँ पनि तपाईँको तामाङको सम्पूर्ण लिपि र देवनागरिक लिपिमा आगन्तुक शब्दलाई लेखन गर्नको निम्ति 7औं शताब्दीमा के गरेको रहेछ त भन्दाखेरि तपाईँको चाहिँ टेबल गरेको रहेछ टेबल गरेर राखेको रहेछ राष्ट्रिय लेखलाले त्यो आधार मानेपछि त्यसको सबै कुरो व्यवस्था गरेपछि अनि फेरि यो त तपाईँको यो लिपिबारे संविधानको धारा 32 चाहिँ पाठ्यक्रम शिक्षा मन्त्रालयले हेर्दैन यो संविधानको धारा 32 चाहिँ कसले हेर्छ भन्दा संस्कृति मन्त्रालयले हेर्छ भन्यो अनि संस्कृति मन्त्रालय चिठी नआइकन हुँदैन भन्यो अर्को थाप्ने अनि फेरि संस्कृति मन्त्रालयले हामीले निवेदन हाले संस्कृति मन्त्रालयले लिपिलाई छाँटकाट गर्नुहुन्न भनेर फेरि संस्कृति मन्त्रालयले चिठी लेखे चिठी लेखेर दिएपछि अनि त्यस पछाडि फेरि अनि भाषा आयोगले के छ त यो भाषा आयोगको व्यवस्था कसरी गरेको छ भनेपछि भाषा आयोगले के भन्यो भने मातृभाषामा मानकको रूपमा प्रयोग गर्न आवश्यकता देखिन्छ र मानकको रूपमा निर्माण नभएको भए निर्माण गर्नु जरुरी छ भाषाको व्याकरण शब्दकोश चाहिन्छ भनेर फेरि भाषा आयोगले पनि हामीलाई के अरे शिक्षा मन्त्रालयलाई प्रमाण दियो दिएपछि अनि तपाईँको अनि अब शिक्षा मन्त्रीले फेरि त्यसलाई त अब त्यो किताब छाप्नुपर्छ भनेर जनक शिक्षाले पनि पाठ्यक्रम विकास केन्द्रले 5 कक्षाको तयारी गरेको पाठ्यपुस्तकलाई जनक शिक्षाले पनि प्रकाशन गर्ने भनेर प्रकाशन गरिदिनु भयो जनक शिक्षाले किताब प्रकाशन गरेपछि अनि फेरि भन्यो अब यो किताबको चाहिँ व्यवस्थापन किताब त उसले लेख्यो कसले किन्ने त यो किताबको स्कुलमा कसरी जाने कसले किन्ने नानीले किनाउने भनेपछि होइन नेपाल सरकारले एक सेट बापतमा दिएको रकमबाट पनि मातृभाषा सहितको एक सेट किताब किन्नुपर्छ भन्ने पनि पत्र प्राप्त गरे अब तपाईँको किताब भनेपछि प्राप्त गरिसकेपछि अनि कसले पढाउने भन्यो अब मातृभाषाको टिचर त तपाईँको चाहिँ काठमाडौँ जिल्लामा त बालिन सरकार तपाईँको नगरपालिका प्रमुख हुँदै गर्दा टिचर नियुक्ति गर्यो र तामाङको टिचर कसरी पाउँछ भनेपछि त्यसरी होइन पाठ्यक्रम विकास केन्द्रले विकसित गरेका पाठ्यक्रमलाई अध्ययन अध्यापन गर्ने जनशक्ति टिचर हो 34 पाठ्यभार जसले पढाउँछ त्यो टिचर हो टिचरको परिभाषा के हो भने तामाङको भाषा नपढाउने नीतिगत होइन टिचरले तपाईँको 34 पाठ्यभार पढाउनु पर्छ भन्ने मन्त्रीज्यूले पनि मैले बुझाइसकेपछि राइट तपाईँले अब दरबन्दी दिने हो भने मगरको टिचर तामाङको टिचर न्यारको टिचर बाहुनको टिचर संस्कृत पढाउने टिचर होइन र पाठ्यक्रम विकास केन्द्रले जो तयारी गर्छ नम्समा होइन 6वटै किताबमा 34 पाठ्यभार पढाउनु पर्छ 34 पाठ्यभार पढाएको बापत उसले 34,000 35,000 खान्छ जसले 35,000 खान्छ त्यो टिचर हो नि भनेपछि तपाईँले राम्रो इस्यु गर्नुभयो ठिक हो भनेर तपाईँको चाहिँ टिचरले पढाउने भनेर व्यवस्था गर्यो त्यसपछि चाहिँ उहाँले कहिले भन्दा 81 साल जेठ 21 गते मन्त्री स्तरको निर्णय गरेर गाउँपालिकालाई जेठ गते तपाईँको चाहिँ मन्त्री स्तरको निर्णय गरेर यो चिठी गाउँपालिका गएपछि स्थानीय तहलाई के गरे त भन्दा स्थानीय तहलाई पत्रचार गरे पत्रचार गरेपछि तपाईँको चाहिँ अब त तामाङको भाषा त तपाईँको संविधान क्लियर भएर आयो होइन अब तपाईँको चाहिँ कानुन क्लियर भएर आयो पाठ्यभार क्लियर भएर आयो हप्तामा तपाईँको नेपाली भाषा पनि 5 पटक पढाउने तामाङ भाषा पनि 5 पटक पढाउने बराबर गर्ने भयो पाठ्यभार पनि इक्वल बनायो अब तपाईँको पाठ्यक्रम पनि तयारी गर्यो पाठ्यपुस्तक पनि तयारी भयो अनि कसले किताब पनि जनक शिक्षाले छाप्यो अब कसले पढाउने भन्दाखेरि जो टिचरको परिभाषा के त टिचरको परिभाषा भनेपछि तपाईँको जसले पनि जुन किताब जसले पनि पढ्छ नि त राज्यले दिएको पाठ्यभारलाई अध्ययन अध्यापन गर्ने जनशक्ति टिचर भनेपछि ठक्क भएमै तपाईँको त्यो चाहिँ तपाईँको फोकस गरेर तपाईँको स्थानीय तहलाई चिठी दियो अनि चिठी दिएपछि तपाईँको चाहिँ सुमना श्रेष्ठ मन्त्री चेन्ज भयो अनि एमालेबाट तपाईँ एमालेको सरकार आयो त्यहाँबाट एमालेको सरकार बनाएपछि को आयो त भन्दा तपाईँको चाहिँ विद्या भट्टराई भन्ने लेडिज शिक्षा मन्त्री भएर आयो अब तपाईँको यो लिपिले बिगारेर धन्दा गर्नेहरू होइन द लिपिले तपाईँको तलमाथि गरेर धन्दा गरेर खानेहरूको तपाईँको बाटो टुडेपछि के गर्छ विद्या भट्टराईले गएर गुहारेछ अनि विद्या भट्टराईले के मात्रै खुसुक्क चिठी कसले लेखिदियो भन्दा पाठ्यक्रम र
त्यो कसलाई भन्नु गएको छ, नाम उल्लेख त छैन कुनै संस्थाको, कसले भन्नु गएको थियो खुसुक्क तपाईँ के लेखिदिएको रहेछ भने सम्बोडा लिपि, तमिग लिपि, देवनागरी लिपि मध्ये एउटा लिपिलाई प्रयोग गरेर लैजान सक्छ भनेर दिएको छ। अनि देवनागरी लिपि भनेको चाहिँ के हो त, उनीहरूले भनेको 36वटा वर्णमालालाई छाटकाट गरेर किताब बनायो अमृत योञ्जनले, त्यो पनि लैजान भनेर पाउने भनेर दियो। अर्को कुरो तपाईँको सम्बोडा लिपिलाई 30वटा वर्णमालालाई तपाईँको चाहिँ 9वटा हटाइदिएर 3वटा थपेर 24वटा मनोबलले मनोखुसीले बनाएर तपाईँको चाहिँ राष्ट्रिय अभिलेखलाइमा सूची भएको लिपिलाई तलमाथि बनाएको लिपि 24वटा लिपि छुट्न लैजान पर्छ भनेर दियो। अनि गाउँपालिकामा 2टा चिठी गयो। अब हामीलाई प्रक्रिया पुऱ्याएर मन्त्रीले सबै प्रक्रिया पुऱ्याएर दिएको चिठीमाथि सौदा थपिदियो। सौदा थपेपछि गाउँमा त 2 चिठी गयो, यी हाम्रो मन्त्री ल्याएको चिठी भनेर जान्छ, तर फेरि पाठ्यक्रममा पनि मात्रै छ, भोधार त कहीँ छैन। के भयो भनेर फेरि तपाईँको अनुसन्धान गरेर हामीले तपाईँको फेरि विभिन्न सङ्घ संस्था विभिन्न सङ्घ संस्था जम्मा गरेर पाठ्यक्रममा गयो, मन्त्रीज्यूलाई भेट्न गएपछि तपाईँको के भयो त भनेपछि अब फेरि पनि तपाईँको अनि पाठ्यक्रममा सोधे, फेरि राष्ट्रिय अभिलेखलाई सोध्यो। पहिले सोधेको थियो नि, राष्ट्रिय अभिलेखलाइमा सोध्नु पर्दैन थिएन, फेरि कतिवटा लिपि छ भनेर फेरि सोध्यो। फेरि राष्ट्रिय अभिलेखले पहिला दिएको छ तपाईँले यो मितिमा भनेर फेरि तपाईँको त्यहीको फोटोकपी गरेर दियो। फोटोकपी गरेर दिएपछि तपाईँको फेरि भाषा आयोगले सोध्यो, भाषा आयोगले पनि तपाईँले पहिले दिएको छ भनेर दियो। फेरि डबल चिठी सोधेपछि अनि तपाईँको चाहिँ अनि खुसुक्क फेरि पाठ्यक्रम विकास केन्द्रलाई चिठी लेख्यो राज्यले। के हो त यो सिंहबहादुरले गरेको अथवा यो नेपाल तामाङ माथि भाषा सम्बोधन लिपि विकास प्रतिष्ठानले तयारी गरेको चाहिँ पाठ्यक्रम ठिक हो त भनेर फेरि शिक्षा मन्त्रालयले कति रोल खेलेको पहिल्यै निर्णय गरिसक्यो। फेरि त्यो ठिक हो त भनेर तपाईँको जनक शिक्षाले किताब छापिसके तापनि फेरि तपाईँको घुमाउरो पाराले तपाईँको फेरि शिक्षा मन्त्रालयले पाठ्यक्रमलाई चिठी लेख्यो। अनि पाठ्यक्रमलाई चिठी लेखेपछि अनि पाठ्यक्रमले के गरे, पटक चिठी लेख्ने, पाठ्यक्रमले पनि काम गर्न नदिने शिक्षा मन्त्रालयको केही तत्त्व कर्मचारीहरूको नियत खराब देखेपछि शिक्षा मन्त्रालय तपाईँको पाठ्यक्रम विकासले चाहिँ चलान नम्बर 708 मेरै नाम उल्लेख गरेर सिंहबहादुर तामाङ भनेर मेरै नाम उल्लेख गरेर अनि नेपाल तामाङ मातृभाषा सम्बोधन लिपि विकास प्रतिष्ठानलाई बोधार्द दियो। बोधार्द दिएर तपाईँको चिठी लेखेर फेरि पाठ्यक्रम तपाईँको चाहिँ पाठ्यक्रम विकासले शिक्षा मन्त्रालयलाई यो ठिक छ भनेर दियो। भएपछि अब तपाईँको शिक्षा मन्त्रालयले तपाईँको चाहिँ के गरे त भन्दा पाठ्यक्रम विकास केन्द्रले दिएको चलान नम्बर 708 मिति तपाईँको 2082 आषाढ 3 गतेको पत्र अनुसार राष्ट्रिय अभिलेखलाइमा सूचीकृत भएको लिपि मात्रै प्रयोग गर्ने है अबदेखि भनेर तपाईँको शिक्षा मन्त्रालयले कहाँ चिठी हाले त भन्दा तपाईँको शिक्षा मन्त्रालयले संघीयमा लेख्यो। अब संघीयबाट तपाईँको कहाँ लेखे त भन्दा तपाईँको स्थानीय तहलाई पत्रचार गरे। अब फेरि तपाईँको पहिलो लोड पनि हामीले लग्यो, दोस्रो लोड पनि हामीले तपाईँको प्राप्त गरे। अब तपाईँको विद्या भट्टराई महिला मन्त्री चाहिँ गइसकेपछि को आयो, अब फेरि तपाईँको को आयो त भन्दा तपाईँको रघुजी पन्त मन्त्री आयो। रघुजी पन्त मन्त्री आएपछि तपाईँको के भन्नु गयो त भन्दाखेरि होइन लिपि त हाम्रो अर्कै लिपि छ भनेर त को व्यक्तिको त्यो नाम उल्लेख गरेको छैन चिठीमा संस्थाको नाम पनि छैन, तर को व्यक्ति गएको भन्दा त्यहाँ त अहिले तामाङ खेदुङको सरोज तामाङ मोक्तन भन्ने छ त्यो आएको भन्ने सुनेको मात्रै, त्यहाँ चिठीमा छैन। सरोज मोक्तन गएर तपाईँको खेदुङ एमालेको रहेछ सरोज मोक्तन पनि। अनि तपाईँको अहिले तामाङ खेदुङको उप सचिव के भएको छ भन्छ सुनेको छ। अनि उहाँ गएर तपाईँ के भनेको रहेछ भने एमाले भन्दा हाम्रो त यो लिपि त सम्बोधन लिपिलाई तोडमोड गरेको लिपि नै हाम्रो लिपि हो, त्यो नाम तमिग लिपि हो। अब तपाईँको सम्बोधन लिपिले तोडमोड गरेको अनि देवनागरी लिपिको त 36वटा वर्णमालालाई तोडमोड गरेर आगन्तुक शब्द लेख्नु नसक्ने, धर्मकुर्मी लेख्नु नसक्ने खालका लिपि पनि हामीले किताब बनाउन पाऊँ, हाम्रो प्रोजेक्ट सक्यो भन्न गएको रहेछ। गएपछि तपाईँको मन्त्रीज्यूले के बनाएको छ उनीहरूले दिएको कको किताब यसो हाम्रो लिपि भनेर यो दिएको रहेछ। अनि तपाईँको फेरि त्यो अमृत योञ्जनले तपाईँ पाठ्यक्रम विकास केन्द्रले तयारी गरेको नेपाली अक्षरको पनि तपाईँको यस्तो पाठ्यक्रम बनाएर दिएको रहेछ, यसले बनाउन सक्छ।
अनि फेरि तपाईँको चाहिँ के गर्यो त भन्दा यति गरेपछि तपाईँको 2टा चिठीलाई त्यो मन्त्रीज्यूले के गर्छ भने लेटेस्ट पाठ्यक्रमले सोधा भनेर फेरि मन्त्रीले आदेश गरेको रहेछ सचिवलाई। लेटेस्ट त तपाईँको पाठ्यक्रम विकास केन्द्र भनेको संविधानको धारा अवशिष्ट तपाईँको 58 मा पाठ्यक्रम विकास केन्द्र भनेको चाहिँ तपाईँको के रहेछ त भन्दा केन्द्रीय सरकारले काहीँ नतोकिएको स्थानीय सरकार प्रदेशमा नतोकिएको विषय चाहिँ पाठ्यक्रम विकास केन्द्रमा निहित हुन्छ भनेपछि त केन्द्रीय सरकारले पाठ्यक्रम बनाउने भनेर तपाईँको प्रदेशलाई र स्थानीय तहलाई दिएको छैन। संविधानको धारा 58 अनुसार चाहिँ तपाईँको पाठ्यक्रम विकास केन्द्रले यो संस्था चाहिँ कुनै पनि संस्था पाठ्यक्रम लेखेको छैन। सम्पूर्ण लिपि विकास प्रतिष्ठानसँग मात्रै हाम्रो समन्वय छ, अरूसँग समन्वय छैन भनेर उनलाई पाठ्यक्रम विकास केन्द्रले सिफारिस दिएन छ। सिफारिस नदिएपछि के गरे त भन्दा अब त पाठ्यक्रम विकास केन्द्रको चिठी बिना त शिक्षा मन्त्रालयलाई चिठी ल्याउने अधिकार त छैन। नभएपछि के गरे त भन्दा पाठ्यक्रम विकास केन्द्रको चिठी नै के बनाएछ भने मैले मेरो संस्थामा मेरो नाम उल्लेख गरेर आएको चलाइन नम्बर, मेरो संस्थाले बोथार्थ दिएको चलाइन नम्बर को राखेर लिपि बिगार्नु हुन्न भन्ने पक्षको चलाइन नम्बर र चिठी लगेर लिपि बिगारे पाऊँ भन्ने पक्षलाई नै चिठी मेरै चलान नम्बर राखेर मेरो संस्थाले प्राप्त गरे चलान नम्बर 708 मिति 2082 असार 3 गतेको राखेर तपाईँको एक वा एक भन्दा बढी कुनै संस्थाले मूल्य छैन। अब तपाईँ त्यो घेदुङसँग पनि छैन, कुनै संस्था छैन, यो चलखेल गरेको को भन्दा शिक्षा मन्त्रालयका तपाईँको चाहिँ मन्त्री रघुजी पन्था अनि तपाईँको सचिव चूर्णदेव तपाईँको पौडेल अनि तपाईँको चाहिँ सहसचिव रुद्र प्रसाद अधिकारी अनि तपाईँको चाहिँ उपसचिव तपाईँको विद्यालय शाखा उपसचिव चन्द्रकान्त पौडेल मिलेर के गरेछ भन्दा एक वा एक भन्दा बढी लिपिलाई छनौट गरेर तामाङको भाषाको विकास गर्ने भनेर फेरि स्थानीय तहलाई तपाईँको पाठ्यक्रम चिठी बनाइदिएको रहेछ। अब त्यसको आधारमा तपाईँको सङ्घीय मामलाले तपाईँको चिठी 2000 तपाईँको 82 5 13 गते के गरेछ भन्दा तपाईँको स्थानीय तहलाई चिठी पठाइदियो। अब चिठी तपाईँको चाहिँ अब गाउँपालिकामा 2टा चिठी गयो, कुन डुप्लिकेट हो कुन चाहिँ ओरिजिनल हो घटीमा त थाहा भएन। गाउँपालिकामा झगडा गर्नुभयो, हाम्रो मन्त्रीले दिएको छ यो तपाईँको यो सम्पूर्ण लिपि पनि पढाउन सक्छ भनेको छ हाम्रो मन्त्रीले, अब तपाईँको तम्हिकबाट पढाउन सक्छ भनेर भनिसकेपछि होइन यो कहाँबाट गयो त अनि पाठ्यक्रमले सोध्यो मैले। अनि पाठ्यक्रमले तपाईँ किताब नलेखिकन चिठी कसरी बनाएर दियो? पाठ्यक्रम विकासले तपाईँको चाहिँ त्यो सम्पूर्ण लिपि भन्दा बाहेक अर्को त पाठ्यक्रम पाठ्यपुस्तक छापेको छैन र किन कहाँबाट आयो भन्दाखेरि चाहिँ माग्नु आएको थियो, हामीले दिएन भनेर मलाई पाठ्यक्रममा बन्यो। अनि मलाई शङ्का लाग्यो पाठ्यक्रम विकास केन्द्रको चलाइन नम्बर यति यति भनेको छ। अनि झट्ट मैले त्यो चिठी हेरेपछि त मेरो संस्थाले मेरो नाम उल्लेख गरेको चलाइन नम्बर राखेर त्यहाँको सचिव उपसचिव सहसचिवले जाल साझी गरेर गाउँमा चिठी पठाएको रहेछ। राएपछि तपाईँको मैले के भन्दा होइन फेरि रघुजीत पन्थलाई मैले चाहिँ त्यो चिठी कहिले गरेको छ भने भदौको 13 गते गएको रहेछ। भदौको 13 गते तपाईँको त्यो चिठी गएको रहेछ। अनि त्यो भदौको 13 गते चिठी गएपछि मैले रघुजी पन्थल गएर चाहिँ भदौको 18 गते मैले रिक्वेस्ट गरेँ। 82 साल भदौको तपाईँको चाहिँ 13 गते गएर मैले तपाईँको चिठी गएपछि मैले 18 गते रघुजी मन्दिरलाई भेटेपछि उहाँले चाहिँ ल होइन भनेपछि त्यहाँ तपाईँको खैलो बैलो भएपछि 18 गते तपाईँ यहाँ हल्ला गर्न आउने, शिक्षा मन्त्रालयमा हल्ला गरेर आउने को तपाईँ भनेर मलाई तपाईँको शिक्षा मन्त्रालयलाई प्रहरी लगाएर मलाई बाहिर निकाल्यो। ठिकै छ नि त भनेर म 18 गते आएँ। 18 गते आएपछि यो समाजमा तपाईँको सत्य मात्रै कुरो गरेँ म, काहीँ पनि आएपछि मैले बौद्ध हाम्रो मनोकामना रहेछ बौद्ध मन्दिर भनेको जसले जे अप्ठ्यारो पर्छ त्यसलाई तपाईँको सत्य सिद्धि गर्ने भनेर चाहिँ बौद्ध दर्शन लेखेको हुनाले मैले बौद्ध मन्दिरमा गएर कोही मान्छेले सहयोग नगरेपछि बौद्ध मन्दिरमा गएर बत्ती बाले म आनन्द अब के गर्ने कहाँ जाने, अब मन्त्रीले पनि टेरेको छैन, तामाङको रूपमा विडम्बना छ भनेर म आनन्द घरमा बसिरहेको बेलामा त अब तपाईँको 18 गते मलाई शिक्षा मन्त्रालय घोक्राएर बाहिर निकाल्यो।
अनि 18, 19, 20, 24 गते त शिक्षा मन्त्रीको घर ज्वाले। अनि ज्वालेपछि मलाई मनमा के लाग्यो भने त भगवान् त रहेछ भन्ने मनमा लागे। राखेपछि अब त्यस पछाडि को आयो तपाईँको ठक्क महावीर पुन आए। अनि महावीर पुनलाई मैले गएर नमस्कार गर्न गएँ। नमस्कार गरेपछि तपाईँको महावीर पुनलाई तपाईँको अवरोध गर्नलाई तपाईँको देवनागरी लिपिलाई छाँटकाट गरेर 36वटा वर्णमालालाई छाँटकाट गरेर किताब लेख्ने मान्छे मध्येमा त्यो तपाईँको प्रदीप बोम्जन भन्ने चाहिँ त्यो पाठ्यक्रम विकास केन्द्रका त्यतिखेर तपाईँ संयोजक बनेर अमृत योञ्जन लेखक, गणेश योञ्जन लेखक, ध्यानबहादुर मोक्तान लेखक, अनि संयोजक को बनेको रहेछ भन्दा प्रदीप बोम्जन चाहिँ संयोजक बनेर देवनागरी लिपिको 36वटा वर्णमालालाई हटाएर 24वटा वर्णमाला लेखेको रहेछ। भक्तबहादुर लेख्नु नसक्ने, ज्ञानकुमार लेख्नु, झामेल लेख्नु नसक्ने, न्यानो भन्नु लेख्नु नसक्ने यस्ता विडम्बनाको किताब लेखेर पाठ्यक्रम विकास केन्द्रले हामीले प्रयोग गरेको रहेछ। अनि तपाईँको त्यो चाहिँ तपाईँको ठ्याक्कै सल्लाहकार को राखेको रहेछ भन्दाखेरि प्रदीप बोम्जन चाहिँ तपाईँको महावीर पुनको सल्लाहकारमा आएपछि महावीर पुन र मेरो बिचमा झगडा गरिदिने भयो। ऊ त्यहीँ तपाईँको मूल दुश्मन त को आयो भन्दा प्रदीप बोम्जन भएर आयो त्यहाँ। ल भइगयो यो सरकार हुन्छ अब जनजाति मन्त्री भएको बेलामा झगडा नगरौँ, निर्वाचित मन्त्रीलाई नै कुरा गरौँला भनेर म चुपचाप बसिरह्यो। ठ्याक्कै यो सरकार गठन भएपछि मैले रिक्वेस्ट गरेँ, निवेदन हालेँ। मैले निवेदन हालेँ, रिक्वेस्ट गरेँ। रिक्वेस्ट गर्दाखेरि पनि मानेन। 4 महिनासम्म मैले रिक्वेस्ट गरिरह्यो। अस्ति तपाईँको साउनको तपाईँको चाहिँ 21 गते मलाई आइज भन्यो, हेर्छु भन्यो, हेर्छु भन्यो। मन्त्रीले बाटो गरेर मैले यसो गरेँ भन्छ। मलाई भोलि आइज भनेर मन्त्रीले वचन दिएको थियो। म भोलिपल्ट आउँदाखेरि त तपाईँको के गरिरहेको रहेछ भन्दा ऋषि कुमार तपाईँको घरती मगरको डिएसपी ऋषि कुमार घरती मगरको नेतृत्वमा 10 जना सुरक्षाकर्मी आएर मलाई लथरपथर गरेर सिंहदरबार बाहिर निकाल्यो। मैले गरेपछि त होइन, मैले भनेको म त सत्य थिएँ, मैले त बिगारेको छैन, म त कानुन नियममा बसेको। मैले त्यतिखेर के भने भन्दा म त सुरक्षाकर्मी भुबु आर्मी हो, मलाई यस्तो किसिमको के व्यवहार गरेको तपाईँहरूले भन्दा झन् भुबु आर्मी भनेपछि त झन् लछरपछर गर्न थाले। ए त्यस्तो भनेपछि मैले तपाईँको चाहिँ अब यो किन मैले तपाईँको चाहिँ रिक्वेस्ट गरिरहेको भन्दाखेरि मन्त्री स्तरको निर्णयलाई मन्त्रीले नै काट गर्यो भने इतिहास त्यहीँ समाप्त हुँदैछ। मन्त्री स्तरको निर्णयलाई फेरि तपाईँको अदालतबाट कट गरेर अदालतबाट प्रमाणित गरेर ल्यायो भने त भोलि इतिहासमा त मेरो जीवनमा त यो आउँछ। यो आउने भएपछि के हुन्छ त तब भविष्यमा तपाईँको यो मुलुकमा संविधान आए पनि संविधानमा क्लियर भएर कानुन क्लियर भएर पाठ्यक्रम क्लियर भएर पाठ्यपुस्तक क्लियर भएर पाठ्यभार पनि क्लियर भएर 10 क्लाससम्म किताब लेखेर 8 कक्षासम्म अध्ययन गरिरहँदाखेरि पनि सरकारले यस्तो किसिमको विडम्बना गरेको रहेछ भन्ने कुरा प्रुभ हो र त्यसले तपाईँको हाम्रो मृत्यु पछाडि पनि के होला भन्दाखेरि को ब्राह्मण को लिम्बू को क्षेत्री भनेर हामी एउटै थलोमा एउटै देशमा बस्नु पर्नेमा भोलि पनि तपाईँको एउटा यो बिगारित को भन्दा बाहुनहरू हो होइन। यस्तो नहोस् भनेर मैले चाहिँ रिक्वेस्ट गरिरह्यो। तर रिक्वेस्टलाई नमानेर के गरेँ त भन्दाखेरि मलाई घोघराएपछि मैले सार्वजनिक मैले बाध्य त सार्वजनिक गर्नु पऱ्यो। सार्वजनिक गर्दाखेरि तपाईँको मैले के भनेको छ भन्दाखेरि अब आउँदाखेरि 15 दिनभित्रमा सरकारले यसलाई तपाईँको चाहिँ तपाईँको पहिलोको निर्णयलाई बदर गरेर पहिलो गरेको निर्णय सदर गरिदिएन भने म अदालतमा जान तयार छु। र यदि यो देशमा सरकार छ भने के भन्नुपर्छ त भन्दाखेरि कानुन बमोजिम विडम्बना गर्ने उपसचिव सहसचिव सचिवलाई तत्कालीन तपाईँको चाहिँ निलम्बन गरेर कारवाही गर्नुपर्छ। यदि गरेन भने त तपाईँको हामी अदालतमा जान्छौँ। अदालतले त तपाईँको के भन्छ भने संविधानको धारा 7 ले नेपाली भाषाको अतिरिक्त तामाङ भाषा कानुन बमोजिम लैजाने भनेर आइसकेको छ। अनिवार्य बागमती प्रदेशमा तपाईँको भनेको छ लिपि भनेको तपाईँ छाटकाट गर्नुपर्छ गरेर हुँदैन भनेर संविधानको धारा 32ले केटानी गरेको छ। तपाईँको राष्ट्रिय अभिलेखलाइमा अघि मैले भने राष्ट्रिय अभिलेखलाइमा 11वटा लिपि छ। यो 11वटा लिपि तपाईँको चाहिँ एउटा व्यक्तिले तपाईँको संस्थाले भनेर यसलाई छाटकाट गर्नु पाउँदैन भनेर तपाईँको चाहिँ यसो गर्दा लाँदाखेरि चाहिँ अहिले यही बारेमा हामीले पत्रकार सम्मेलन गरेर आगो। तपाईँले नै लेखेको किताब नै पाठ्यक्रममा समावेश हुनुपर्छ र त्यही पढाउनुपर्छ भन्ने जिकिर चाहिँ किन? तपाईँले फेरि एउटा अब मैले लेखेको किन? मैले लेखेको किताब होइन नि त्यो त, म त लेखक मात्रै हो। त्यो त नेपाल सरकारले पाठ्यक्रम विकास केन्द्रले लेखेको किताब हो नि।
जनक शिक्षाले प्रकाशन गरेको किताब हो नि। तपाईँले कमसेकम एउटा किताब ल्याउँदाखेरि तपाईँको 10 लाख भन्दा खर्च बढी हुन्छ। राज्यले 10 लाख रुपियाँ पैसा खर्च गरेर जनक शिक्षाले तपाईँको करोडौँ रुपियाँ खर्च गरेर प्रकाशन गरेको किताबलाई फेरि तपाईँको एउटा मन्त्रीले, एउटा सांसदले, एउटा के अरे तपाईँको चाहिँ एउटा सचिवले, एउटा सहसचिवको निर्णय गरेर यसरी गर्न पाउँछ त? त्यो होइन, जुन पढाइ भए पनि त्यो पढाइ हुँदाखेरि चाहिँ त्यसले समस्या ल्याउँछ कि ल्याउँदैन? जस्तो तपाईँले जुन किसिमको पाठ्यक्रम रेडी गर्नु भएको छ त्यो पढाउँदाखेरि तामाङ भाषामा शुद्धता छ कि छैन, अथवा पछिल्लो समय ल्याएको तपाईँले भने जस्तो चलखेल गरेर ल्याएको पाठ्यक्रम र तपाईँले अगाडि रेडी गरेको पाठ्यक्रममा अन्तर चाहिँ के छ, फरक चाहिँ के छ? अब त्यो मैले भन्दाखेरि तपाईँको यो अन्तर के छ भन्ने क्रममा तपाईँको चाहिँ सम्बोडा लिपिलाई राष्ट्रिय अभिलेखलाइमा सूचीकृत भएका लिपिलाई तोडमोड गर्नुहुन्न भन्ने प्रावधान अनुसारले राज्यले तयारी गरेका पाठ्यक्रम हो मैले भनेको। अब यिनीहरूले तपाईँको तामाङको भाषा, धर्म, संस्कार, संस्कृतिलाई हिजो राणाकालमा, पञ्चायतकालमा समाप्त गर्यो। अहिले पनि तामाङसँग तपाईँको के तामाङ गाँसेर आयो भने बौद्ध दर्शनसँग गाँसेर आयो नि तामाङ। यो बौद्ध दर्शनसँग भएको लिपिलाई तोडमोड गरेर तामाङको भाषाको हुनुपर्छ भनेर चलखेल गर्ने क्रममा हो। यो बारे तपाईँको चाहिँ यो लिपिको बारेमा के कस्तो हो, यो लिपि पढ्दाखेरि के अप्ठ्यारो हुन्छ भन्ने कुरो म त तपाईँको त्यो लेखक मात्रै हो। त्यसको बारेमा जानकारी त तपाईँले टिचरहरूलाई सोध्नुपर्छ। होइन, यो सिंहमारी लेखेको किताब चाहिँ ठिक हो कि, यसको रसोदीर्घ मिलेको ठिक हो कि होइन, यो राज्यले मान्यता प्राप्त हो कि होइन। अब तपाईँले अब यो तपाईँको विभिन्न संस्थाले निकालेको किताब होइन, यो किताब राइट हो कि ठिक हो कि, यो किताब तपाईँको ठिक हो कि भन्ने क्रममा त तपाईँको म त राज्यले तयारी गरेर, मलाई त राज्यले त पारिश्रमिक दिएर लेखेको किताब हो नि त, होइन? त्यो यो किताब त सिंहमारको किताब होइन नि। यो त एउटा पाठ्यक्रम तयारी गर्नको लागि तपाईँको हामीलाई 1 वर्ष लाग्दो रहेछ। होइन, एक कक्षाको किताबको पाठ्यक्रम बनाउनलाई 1 वर्ष लाग्यो। तपाईँले यो अहिले यो बुक पढाइ भइरहेछ कि छैन? यो त 8 कक्षासम्म पढाइरहेको छ। त अहिले तपाईँको 8 कक्षा पढिरहँदा पनि अवरोध गरी सौदा हालिरहेको के? त्यो सौदा हालिरहेको। कुन आयो सौदा चाहिँ? कुन आयो? हो, तपाईँको सम्बोडा लिपिमा बिकारेका अक्षरबाट किताब बनाउनु पाऊँ भनेर तपाईँको कोन्जेसम गाउँपालिकाले बनायो। यसबारे तपाईँको टिचरहरू सोध्नु होला। अनि तपाईँको मकानपुरको तपाईँको चाहिँ थाहा गाउँपालिकाले बनायो। होइन, तपाईँको यो मन्दपुर तपाईँको चाहिँ काभ्रेले बनायो। मरिनमा तपाईँको गाउँपालिकाले बनायो। बनाएर के भने प्रत्येक गाउँपालिकाले, मैले यो पनि भने, प्रत्येक गाउँपालिकाले 5-5 लाख पैसा छुट्यायो भने कार्यकर्ताले खान पाउने भयो नि त। 5-5 लाख 753 इन्टु 5 लाखले कति भयो भन्दा 37 करोड। यहाँका तपाईँको काङ्ग्रेसमा रहेका एमालेका अथवा एमालेको कार्यकर्ताले कति खाएको रहेछ भनेर, कति भ्रष्टाचार गरेको रहेछ भनेर मैले त डिटेली तपाईँको प्रमाण पनि दिएको छ नि। 37 करोड वर्षमा निकासेर खाँदो रहेछ। अनि विदेशी प्रोजेक्टले खान पाउने यो किताब, ल विदेशी प्रोजेक्ट पैसा पनि दिनु भयो। अब यो किताब त सरकारको मान्छेले केही पाएन नि। अब यसले त कसैले खान पाउँदैन। अब विदेशी प्रोजेक्टमा सहयोग गर्ने किताब यो। अब तपाईँको अनि गाउँपालिकाले निकासेर खान पाउने भयो। यसबारेमा यो किताब ठिक हो कि यो किताब ठिक हो भन्ने कुरा मलाई भन्दा पनि टिचरहरूले सोध्नुपर्छ तपाईँहरूले। ओके, ल हामी अब टिचरसँग पनि जोडिँदैछौँ। दर्शकबिन, अहिले हामीसँग कुञ्जोसुम गाउँपालिकाको महाङ्काल आधारभूत विद्यालयको एकजना शिक्षिका हुनुहुन्छ बिना तामाङ। उहाँले यो भाषालाई पढाइराख्नु भएको छ र हाम्रो सिंहबहादुर तामाङले भने जस्तो साँच्चीकै त्यो पाठ्यक्रमको कारणले गर्दाखेरि पढाउन अथवा भाषा शिक्षामा चाहिँ कतिको फरक परेको छ, कतिको असर परेको छ भनेर चाहिँ हामी शिक्षिकासँग पनि जोडिँदैछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ। हस्, धन्यवाद। जस्तो अहिले अगाडि भन्नुभयो हाम्रो सिंहबहादुर तामाङज्यूले, होइन, धेरै अगाडिदेखि उहाँले यो इस्युलाई उठाइराख्नु भएको छ। होइन, यहाँ हाम्रो तामाङको जुन भाषा लिपि छ, होइन, पाठ्यक्रममा पनि चलखेल भइरहेको छ भन्ने कुरा उहाँले आवाज उठाइराख्नु भएको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ? हजुर, हामीले चाहिँ कुञ्जोसुम गाउँपालिकामा विगत 2076 सालदेखि हामीलाई सुरुमा चाहिँ
तामाङ भाषा भनेर हामी तामाङ भए पनि हाम्रो लिपि के हो, भाषा के हो, भाषा थाहा भए पनि लिपिमा चाहिँ हामीलाई सर्वप्रथम यो तामिक लिपि भनेर हामीलाई 76 सालमा चाहिँ कुञ्जुसुम गाउँपालिकामा नेपाल तामाङ घेदुङ सङ्घबाट चाहिँ हामीलाई चाहिँ शिक्षकहरूलाई सम्पूर्ण 17वटा विद्यालयको शिक्षकहरूलाई त्यहाँ तालिम दिएर चाहिँ हामीलाई यो पाठ्य पुस्तकहरू तयार गरेर हामी पढाउने क्रममा थियौँ। सो गर्नु त एकपल्ट सुरुमा यो पाठ्य पुस्तक पढाइराख्नु भएको हजुर, कक्षा 1 को हो यो चाहिँ। यो कति सालदेखि पढाउँदै? 2076 सालबाट। 76 सालबाट। यो कसले दियो तपाईँहरूलाई? तामाङ घेदुङ सङ्घ। घेदुङ सङ्घले तपाईँहरूलाई लाइक अब स्कुलमा चाहिँ पढाउनु भनेर यो पाठ्य पुस्तक तपाईँलाई दिनुभयो। हजुर, यो पढाउनु भइरहेको पालिकामा उपलब्ध गराइदिनु भयो र पालिकाबाट चाहिँ हामीलाई चाहिँ विद्यालय तहमा हामीले विगत 76 सालदेखि यो पाठ्य पुस्तक चाहिँ पढाउँदै आइरहेको थियो। 76 सालदेखि भनेपछि अहिले कति वर्ष भयो? 7 वर्षै भयो। 7 वर्ष भइसकिसक्यो हैन? 7 वर्षदेखि यो पढाइराख्नु भएको थियो। हजुर। ओके, यसमा समस्या चाहिँ के छ यो पढाइराख्दा? त्यसपछि जब चाहिँ अब हामीले लिपि विवादहरूको कुराहरू सुन्यौँ हैन, त्यसपछि पहिला त अब हामीलाई सम्बोटा लिपि के हो भन्ने कुरा नै ज्ञान थिएन। सुरुमै हामीलाई यो पढाइसकेपछि उहाँहरूको विषयको कुरा त सम्बोटा लिपिमा यो साल्जे हिगी सुम्च्यु भनेर 30वटा वर्णमाला भएको कुराहरू त भर्खरै हामीलाई जानकारीमा आयो हैन। योभन्दा अगाडि चाहिँ अब हामीलाई त जे सिकाइयो त्यो सिक्यौँ नि त हामीले त। हामीलाई त हाम्रो तामाङहरूको चाहिँ भाषा यो हो, 24वटा वर्णमालाहरू हुन्छ, तामिक लिपि भनिन्छ तामाङको भाषा भनेर। किनकि अब योभन्दा अगाडि हामीलाई यो सम्बन्धी पनि जानकारी भएको, ज्ञान भएको भए हामीले त्यतिखेर नै हामीले अवरोध गर्न सक्थ्यौँ, विरोध गर्न सक्थ्यौँ। त्यतिखेर हामीलाई चाहिँ केही पनि जानकारी पनि थिएन, ज्ञान पनि थिएन यो लिपिको बारेमा हैन। हामीलाई चाहिँ अब विद्यालयमा पालिकाले चाहिँ हाम्रो भाषा पढ्नुपर्छ, मातृभाषामा शिक्षा पाउनुपर्छ भनेर संविधानले चाहिँ जुन हाम्रो 72 को संविधान को धारा 32 को उपधारा 3 मा जुन मातृभाषामा शिक्षा पाउनुपर्छ, आफ्नो भाषालाई संरक्षण गर्ने अधिकार हामीले सुनिश्चित गरिसकेपछि चाहिँ अब हामी त खुसी भयौँ। आफ्नो मातृभाषामा बालबालिकाहरूलाई चाहिँ शिक्षा दिन पाउँदाखेरि हामी पनि एक किसिमले खुसी थियौँ त्यतिखेर हैन। त्यसै गरी हामीले चाहिँ पढाइराख्यौँ। त्यतिखेर हामीलाई यो विवादको बारेमा पनि थाहा थिएन र हाम्रो चाहिँ सम्बोटा लिपि हो र सम्बोटा लिपिमा 30वटा वर्णमाला हुन्छ भन्ने कुरा त्यतिखेर हामीलाई थाहा थिएन। जब चाहिँ यो विवादको विषयहरू निस्किँदै गयो हैन, अब सञ्चार माध्यमबाट हामीले सुन्दै गइसकेपछि हामीले अब के पढाइरहेछ त? हामी शिक्षक भनेको चाहिँ कस्तो हो भन्दाखेरि मान्छेले जे भन्यो त्यो कुरा मात्रै हो है भनेर त्यसको पछाडि मात्रै लाग्नु हुँदैन भन्ने कुरा पनि त्यो सन्देश पनि म सम्पूर्ण शिक्षकहरूलाई दिन चाहन्छु। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि 6-7 वर्षदेखि यो पढाइरहेको विषयमा पनि विवाद सुरु भइसकेपछि हामी सबै शिक्षकहरू चाहिँ एक भएर कुञ्जुसुम गाउँपालिकाभित्र 17वटा विद्यालयहरू छन्। 17वटा विद्यालयहरूबाट प्रत्येक मातृभाषा शिक्षण गर्ने शिक्षकहरू चाहिँ फेरि एकजुट भएर हामीले चाहिँ यस्तो विवाद आइरहेछ है हैन, लोफखेनहरू के रहेछ कसो रहेछ, हामी चाहिँ यो विषयमा चाहिँ हामी एकदम डिप्थमा जानुपर्छ, हामीले बुझ्नुपर्छ यो विषयलाई। अब सत्य कुरा पढाउनुपर्छ। हामीले चाहिँ कहिले पनि यस्तो विरोधात्मक कुराहरू भयो, यस्ता दोधार भएका कुराहरूले हामीले चाहिँ बालबालिकाले पढाउनु हुँदैन। हामी भनेको एकदम संवेदनशील क्षेत्रमा भएपछि हामीले बालबालिकालाई हामीले जे सिकायौँ भोलिसम्म पनि त्यही सिक्ने हो। त्यसैले यो वास्तवमै के रहेछ, यसरी विवाद आइरहेको छ, सम्बोटा लिपि तामिक लिपि भनेर विवाद आइरहेको छ, के रहेछ खासमा हाम्रो लिपि कुन रहेछ? एउटा सम्बोटा लिपि भनेर सिंहबहादुर योन्जनज्यूले एउटा पुस्तक निकालिराख्नु भएको छ। 8-10 कक्षासम्म उहाँको पाठ्यक्रम पाठ्य पुस्तक सञ्चालनमा भइरहेको छ, सरकारबाट जनक शिक्षाबाट छापेर आएको छ। एउटा फेरि यो तामाङ घेदुङ सङ्घ भनेर चाहिँ स्थानीय तह पिच्छेकै एउटा पाठ्य पुस्तकहरू तयार गर्दै गइरहेको छ। वास्तवमै के रहेछ त? यो के रहेछ? यो भाषा पढ्नु त आफैमा एकदमै राम्रो कुरा हो। भाषाको विकास गर्दै जानु, त्यसलाई हामीले सुरक्षित गर्नु एकदमै राम्रो विषय हो। तर यो विवादित विषयलाई चाहिँ हामीले स्पष्ट गर्नुपर्छ भनेर हामी सबै एक सङ्गठित भएर हामीले वास्तवमा तथ्य सत्य के रहेछ भनेर हामीले बुझ्यौँ। हिजोको इतिहासहरूलाई पढ्यौँ हामीले, हामीभन्दा विज्ञहरूसँग बुझ्यौँ, धार्मिक गुरुहरूसँग बुझ्यौँ र यो सम्बोटा लिपिको बारेमा चाहिँ हामीले डिप्थदेखि चाहिँ बुझ्दै आउँदाखेरि वास्तवमै के रहेछ त भन्दाखेरि यो सम्बोटा लिपि भनेको भाषा भनेको एकदमै व्यवस्थित रूप हुन्छ। सबैको भाषामा, चाहे नेपाली भाषा होस्, चाहे इङ्ग्लिस भाषा होस्, चाहे जापानिज, कोरियन, जुनसुकै भाषाको पनि आफ्नो व्यवस्थित रूप हुन्छ। त्यसलाई नै हामी भाषा भन्ने हो। भाषामा जहिले पनि कथ्य रूप र लेख्य रूप हुन्छ। कथ्य रूप भनेको
भाषिक स्थानीय क्षेत्र स्थानीय तह अनुसार एउटा क्षेत्रीय भेदहरू हुन्छन् जसलाई हामी भाषिका भनेर भन्छौँ होइन। भाषाको ती भाषिकाहरूलाई नै ती भाषिकाहरूको स्तरीय छनौट ती भाषिकाहरूलाई नै धेरै कुन भाषिकालाई चाहिँ बढीभन्दा बढी उच्चारण गरिन्छ त त्यसको आधारमा एउटा मानकीकरण रूप दिनु त्यसलाई मानक रूप दिनुलाई नै हामी भाषा भन्छौँ। भनिसकेपछि यो हामीले अर्को के थाहा पायौँ त भन्दाखेरि यो जुन भाषिकाको आधारमा पुस्तक बनाएको रहेछ एक त व्याकरणको कुरा त यो भित्र छरपष्ट नै छ, व्याकरण त केही मिलेकै छैन यो भित्रमा। यसमा चाहिँ के भनेको त यसको विशेषता चाहिँ के थियो त भन्दाखेरि शिक्षकहरूले हाम्रो भाषा भनेको एकदमै सहज बनाउनको लागि हामीलाई व्याकरण पनि चाहिँदैन। व्याकरण हामी जे उच्चारण गर्छौँ उच्चारणगत आधारमा हामी लेख्छौँ भन्दाखेरि यसमा हामीले के पायौँ त भन्दाखेरि यो स्थानीय तह यो त ललितपुरको भाषा भयो, ललितपुरमा जे उच्चारण गरिन्छ त्यो लेख्यो। यहाँ स्तरीय भाषाको रूपहरू हामीले देखेनौँ। यहाँ भाषा भनेको त लेख्य रूपमा त स्तरीयता चाहियो त्यसमा होइन। एउटा निवेदन लेख्नको लागि कति सभ्य भाषाहरू चाहिन्छ, स्तरीय शब्द चयन गर्नुपर्ने हुन्छ। यसको विशेषता चाहिँ के थियो भन्दाखेरि जे उच्चारण हुन्छ कथ्य रूपमा हामी त्यही लेख्नुपर्छ। भनेपछि ललितपुरको जसले जे टोनले उच्चारण हुन्छ त्यो लेख्नु झापाकोले लेख्नु पर्यो भने उसकै किसिमले लेख्दा भयो। हो त्यो हामीले त्यो भिन्नतालाई चाहिँ एकदमै पत्ता लगायौँ। अब यो हिसाबमा पढ्दै गयो भने काभ्रेमा एउटा किताब बन्ला होइन, दोलखामा अर्को बन्ला, नुवाकोटमा अर्को बन्ला गर्दाखेरि त गाउँपालिका पछि नै यो त भाषिक आधारमा भाषिक भेदको आधारमा पुस्तकहरू पाठ्य पुस्तकहरू निर्माण हुँदै गयो नि त। यसले गर्दा त के भयो त भन्दाखेरि हाम्रो भाषामा एकता आउनुको सट्टामा भाषा संस्कृति धर्म हरेक कुरामा चाहिँ एकता आउनुको सट्टामा हामीमा चाहिँ झन् फुटको अवस्थाहरू चाहिँ सिर्जना भयो यस्तो पाठ्य पुस्तक। किन भन्दाखेरि एउटा विद्यालय स्तरमा प्रयोग हुने पाठ्य पुस्तक भनेको त भोलिको भविष्य हो नि त। यो त भोलिको भविष्य हो नि त। आज हामीले बच्चाहरूलाई जे सिकाउँछौँ आज यो त लिपिबद्ध भइरहेको कुरा त पुस्तासम्म रहने हामीले छोडेर गए पनि पछि पुस्तासम्म रहने पुस्तक हो नि। अब हामीले चाहिँ के गर्नु पर्यो त यस्तो विविध नकारात्मक चिजहरू आइसकेपछि चाहिँ अब हामीले चाहिँ छानबिन गर्नुपर्छ, वास्तविक चिजहरू पत्ता लगाउनुपर्छ। यो पुस्तकको आधारमा जाने हो भने त काभ्रेको मान्छेसँग ललितपुरको मान्छे भेट्यो भने अब हामीले एउटा निवेदन लेखेर दिनु पर्यो भने काभ्रेको मान्छेले बुझेन यो होइन। मैले मेरो हिसाबमा म उच्चारण गर्छु, मेरो हिसाबमा लेख्छु, काभ्रेको मान्छेले त त्यो शब्दै उनीहरूको भाषिकै छुट्टै भयो नि त। भाषिका छुट्टो भइसकेपछि त्यो भाषा अब उनीहरूले बुझेन भनेको एकरूपता आएन। यो पुस्तकमा चाहिँ के देख्यो त भन्दाखेरि जुन सिंहबहादुर योन्जन तामाङज्यूले चाहिँ यो विगत 2066 सालबाट कार्यान्वयन गर्दै आएको यो पाठ्य पुस्तक यसमा चाहिँ विभिन्न मानक रूपको प्रयोग गरेको स्तरीय भाषाको प्रयोग भएको रहेछ। भाषा र भाषिकामा चाहिँ के त भन्दाखेरि अहिले पनि धेरै कन्फ्युजन हामीले देख्यौँ क्या। शिक्षक वर्गहरूदेखि बुद्धिजीवी वर्गहरू हाम्रो तामाङ समाजमा विशेष गरी भाषा भनेको के हो, मेरो भाषा काभ्रेली भाषा, मेरो दोलखाको भाषा, मेरो नुवाकोटको भाषा भनेर जुन भाषिक क्षेत्रको आधारमा चाहिँ हामीलाई पुस्तक चाहिन्छ भन्ने एउटा भ्रम सिर्जना गरेको हो नि त। त्यो त भनेको समुदायले त बुझ्दैन नि त, भाषा र भाषिका भनेको बुझ्दैन। त्यसलाई बुझाउने काम त तपाईँ हाम्रो हो नि त, सञ्चारकर्मी साथीहरूको हो, हामी बुद्धिजीवी वर्गहरूको हो। भाषा र भाषिका भनेको के हो भन्ने कुराहरू चाहिँ यसमा चाहिँ के बुझ्न जरुरी छ भने विज्ञ व्यक्तित्वहरूलाई पनि म के भन्छु भन्दाखेरि भाषिका भनेको हरेक भाषामा हुन्छ। हरेक भाषाको चाहिँ क्षेत्रीय भेदहरूलाई नै भाषिका भनिन्छ। जस्तै भनौँ एउटा हाम्रो सामान्य एउटा शब्द आँसु भन्ने शब्द, एउटा आँसु भनेको सानममी भन्ने एउटा शब्द भयो तामाङ भाषामा होइन। त्यसलाई अब ललितपुरको तामाङहरूले त्यसलाई आँसु भनिन्छ भने काभ्रेकोले आरु भन्ला। त्योभन्दा अरूको भाषाले चाहिँ आँसु कतै आँसु भन्ला कसै आरु भन्ला एउटै शब्दलाई। भनिसकेपछि त्यसलाई स्तरीकरण कसरी गर्ने त, मानकी रूप कसरी दिने त भन्दा भाषिका भनेको चाहिँ एउटा आरु भनेको भाषिका भयो, अर्को आँसु भनेको भाषिका भयो भने अब त्यसलाई मानकीकरण गर्ने पुस्तकमा लेख्ने मान्यता दिने के हो त भन्दाखेरि अधिकांश तामाङ समुदायहरूले कुन भाषालाई बढी उच्चारण गरिन्छ, कुन चाहिँ शब्दको बढी उच्चारण गरिन्छ। जस्तै आँसु भन्ने शब्द बढी उच्चारण गरिन्छ कि त्यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले अनुसन्धान गर्नु पर्यो होइन। आरु भन्ने शब्द धेरै प्रयोग गरिन्छ कि हो, यो धेरै जुन शब्द जुन भाषा जुन क्षेत्रको हामी तामाङ समुदायहरूले जुनलाई बढी उच्चारण गर्छौँ
त्यसलाई नै मानकीकरण रूप दिनु, स्तरीय रूप दिनुलाई नै हामी मानकीकरण गर्नु भनिन्छ, त्यसलाई मानक भाषा भनेर भनिन्छ। यसरी जुनसुकै जुन क्षेत्रबाट पनि यो त विविधता हो नि त, हाम्रो भाषिक विविधता भनेको त हाम्रो त भाषाको सम्पत्ति हो त्यो त होइन। हरेक क्षेत्रको भाषिकाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सम्बोधन गरेर सबैलाई समेटेर सबैले बुझ्ने गरी सरल स्पष्ट बुझ्ने गरी होइन, सरल रूपमा सबैले बुझ्ने भाषा शैलीको हामीले प्रयोग गरेर त्यसलाई मानकीकरण गरेर पाठ्यपुस्तक निकाल्यो भने बल्ल तामाङमा एकरूपता आयो नि। म दोलखामा गएर बोलेँ भने पनि यो पाठ्यपुस्तकको आधारमा मैले पढेर दोलखामा एउटा निवेदन दिनु पर्यो भने मैले सकेँ नि अब होइन। तर यसको आधारमा त के हो त भन्दाखेरि ललितपुरमा बेग्लै हुने भयो, दोलखामा छुट्टै आउनु हुने भयो, उता बेग्लै हुने भयो। जस्तो यसलाई सिम्पली कसरी बुझ्न सकिन्छ भनेदेखि अझै स्पष्टसँग मैले लागेको कुरा चाहिँ जस्तो नेपाली भाषामा पनि त प्रपर एउटै हुँदैन नि त। जस्तो पश्चिमको भाषिका बेग्लै हुन्छ, पूर्वको भाषिका बेग्लै हुन्छ राइट। पश्चिमकोले के खाया हुन्, कता गएर आया हुन् भन्लान् होइन, अब पूर्वकोले कता गएर आएको भन्लान् होइन। तर प्रपर एउटा नेपाली त छ नि त, कता गएर आउनु भएको अथवा त्यो सम्बोधन होइन, अब त्यो एउटा रेस्पेक्ट अनुसार एज अनुसार साइनो अनुसार गरिने सम्बोधन होइन। कता गएर आइस होला साथीलाई होइन, आफूभन्दा भाइ बहिनीलाई आफूभन्दा ठुलोलाई सम्मान गरेर गर्ने एउटा प्रपर एउटा गाइडलाइन्स त छ नि त। सो त्यही तपाईँले त्यही भन्न खोज्नु भएको अहिले, त्यसलाई नै भनिन्छ मानकीकरण, भाषाको मानकीकरण। हाम्रो नेपाली भाषामा पनि विभिन्न भाषिकाहरू छन् होइन। भनेपछि तपाईँले यो चाहिँ आधा कल्चो तपाईँले पढाइराख्नु भएको थियो होइन। अहिले यो जनक शिक्षाले निर्धारण गरेको अथवा निकालेको पाठ्य पुस्तक चाहिँ यो चाहिँ प्रपर रहेछ, प्रपर रहेछ, स्तरीय रहेछ। हामीले खोज्दै जाँदाखेरि विश्लेषण गर्दै जाँदाखेरि के रहेछ त भन्दाखेरि यसमा चाहिँ हजुरको अक्षर मात्रै बिगारेको पाइएन। अक्षर त बिगार्यो नै। यहाँबाट अब हाम्रो सम्बोट लिपिमा 30 वटा वर्णमाला हुन्छ भने यसमा चाहिँ 24 वटा हुन्छ भनेर त्यो त अक्षर निकाल्यो। अर्को भनेको शुद्धताको कुरा आयो। 30 वटा र 24 वटा निकाल्दाखेरि फरक चाहिँ के हुँदो रहेछ, मतलब पढ्दा अथवा सिक्दा त्यसमा अन्तर चाहिँ के हुँदो रहेछ? हजुर, धेरैवटा शब्दहरू छन् जसलाई हामीले छुट्टै उच्चारण गर्छौँ र लेख्दाखेरि छुट्टै लेख्छौँ नि त। अब यो आधारमा त अब जस्तै यहाँ भन्ने शब्द निकालेको छ यहाँबाट होइन, यहाँ हाम्रो च्या छ्या ज्या भन्ने शब्दहरू निकालेको छ, अक्षर वर्णहरू निकालेको छ। त्यो निकाल्दाखेरि त यता त अपाङ्ग भयो नि त, त्यो शब्द लेख्नै सकिएन नि त। त्यहाँबाट लेखाइमा पनि अशुद्ध भयो एक त। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लिपिले चाहिँ केमा विशेषता दियो भन्दाखेरि यो लिपि यो पाठ्यपुस्तकले चाहिँ उच्चारण जे गरिन्छ कथ्य आधारमा त्यही लेख्नुपर्छ, भाषिकालाई प्रमोट गरौँ भन्ने भयो। र यो पुस्तकले चाहिँ के त भन्दाखेरि मानक भाषाको प्रयोग गर्नुपर्छ। नेपाल राज्यभित्र हाम्रो जति पनि तामाङ समुदायहरू छ त्यो समुदायहरूले सबै बालबालिकाहरूले बुझ्ने एउटा स्तरीय भाषाको प्रयोग गर्नुपर्छ। र भाषामा एकरूपता, हाम्रो हरेक भाषा बच्यो भने त हाम्रो पहिचान बच्छ नि त, हाम्रो अस्तित्व रहन्छ नि तामाङ भन्ने होइन। यसको चाहिँ मुख्य उद्देश्य चाहिँ त्यो रह्यो, हामीले देख्यौँ कि त्यसमा चाहिँ हामीले त्यो पायौँ। यसमा चाहिँ व्याकरणको नियमहरूदेखि भयो, हरेक भाषाको आफ्नो आफ्नो व्याकरण व्यवस्था हुन्छ होइन, स्पेलिङ हुन्छ। जस्तो अहिले तपाईँले भन्नुभयो कि यसमा चाहिँ त्यो आदि शब्दहरू जस्तै आदि छ, आदि ज समथिङ यस्ता वर्डहरू पनि यसमा चाहिँ लेख्न सक्यो अथवा बोल्न सक्यो, अर्कोमा बोल्न सकेन लेख्न सकेन भन्नु भएको छ। अनि यत्रो 7-8 वर्षदेखि चाहिँ कसरी पढाइराख्नु भएको थियो? अब हामीले त जे उच्चारण गर्यौँ त्यसलाई नै आधार बनाएर लेखिरहेको होइन। यो आधारमा त अब बल्ल बुझेपछि मात्रै थाहा पायो नि त। हामीले जे उच्चारणको आधारमा लेख्यौँ, यो उच्चारणको आधारमा लेख्ने पढ्ने गरिसकेपछि अब अहिले चाहिँ प्रपर तपाईँहरूलाई यो रहेछ भन्ने थाहा पाउनुभयो? कहिलेदेखि थाहा पाउनुभयो यो बुक रहेछ, यो चाहिँ रहेछ भनेर? यो चाहिँ हामीले अस्ति 2083 साल वैशाखको 19 गतेबाट चाहिँ हामीले चाहिँ यो मातृभाषा यो सम्बोटा लिपिको चाहिँ हामीले 5 दिने तालिम पाएका थियौँ होइन। त्योभन्दा अगाडि चाहिँ हामीले विवादको विषयहरूमै हामी अल्झिरहेको थियौँ। अब के गर्ने कसो गर्ने भन्ने कुरा नै अब अघि उहाँ अध्यक्षज्यूले पनि भन्नुभयो, हामीलाई चाहिँ गाउँपालिकामा 2-2वटा चिठी गयो कि हामीलाई चाहिँ राज्य स्तरबाट नै एकदमै झुलाउने कन्फ्युजनमा पार्ने, शिक्षकहरूले पनि कसको कुरा मान्ने भयो कि। अब एउटा पक्षले चिठी देखाउँछ ल यहीलाई पनि सरकारले मान्यता दिएको छ है, यो लिपिलाई पनि तामिक लिपिलाई पनि मान्यता दिएको छ भनेर निकालिदिन्छ, हामीलाई देखाउँछ, विद्यालय स्तरमा पठाइदिन्छ। फेरि अर्को चिठी जान्छ हाम्रो जुन राष्ट्रिय अभिलेखालयमा सूचीकृत सम्बोटा लिपिमा
प्रकाशित भएको पुस्तक मात्र हामीले पठन पाठन गर्नुपर्छ भनेर 2वटा चिठी गयो होइन हामीलाई। अब मैले यहीँनिर अलिकति जोड्न खोजिरहेको थिएँ, ठ्याक्क तपाईँले प्रसङ्ग निकालिहाल्नु भयो। तपाईँहरू टिचर भनेको नर्मल स्टुडेन्ट जस्तो होइन होइन, नर्मल आम पब्लिक जस्तो होइन, किनभने तपाईँले जे त्यहाँ तपाईँले बोल्नुहुन्छ त्यो आम मासमा जाने कुरा हो र त्यो पछिसम्म जाने कुरा हो होइन। भनेपछि त्यो सेन्सिटिभ पार्टमा रहिरहँदा तपाईँलाई 2टा लेटर आइसकिसकेपछि तपाईँहरूको स्कुलले अथवा तपाईँहरूको टिचर होइन त्यहाँ सबैजना एउटा त्यो तपाईँहरूको सङ्गठनले पनि त पहिला कुन चाहिँ रियल हो भनेर पत्ता लगाएर मात्रै पढाउनु पर्थ्यो होला नि त होइन र? हजुर हजुर, जब एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। जब यो लिपिको विवाद आइसकेपछि मात्रै हामीले त यो त स्टप नै गऱ्यौँ। हामीले त पालिकामा हामीले चाहिँ ज्ञापन पत्र नै बुझायौँ। सायद यो पहिलो नै होला शिक्षकहरूबाट गरेको आन्दोलनको, सायद पहिलो रूप नै होला कन्जुसममा होइन। हामी शिक्षकहरू चाहिँ एउटा लोफकेन मौजा भनेर हामीले एउटा समूह बनाएका थियौँ। त्यसबाट हामी शिक्षकहरूले चाहिँ त्यहाँ छलफल गऱ्यौँ, एकदमै बृहत छलफल गऱ्यौँ। यो यस्तो यस्तो रहेछ, हामीले चाहिँ एकदम गहन तरिकाले बुझेर यो यहाँबाट अगाडि बढ्नु हुँदैन गऱ्यौँ भने हामीले यो भाषा यो लिपिमा लेखिएको जुन पाठ्यपुस्तक मानकीकरण गरेको स्तरीय पाठ्यपुस्तक हाम्रो निर्माण भइसकेको छ 66 सालबाट, यो पाठ्यपुस्तकको हामीले चाहिँ निरन्तरता दिनुपर्छ। जुन चाहिँ नेपालमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्न सकिन्छ, एकरूपता भएको पाठ्यपुस्तक छ, त्यसलाई कायम गर्नुपर्छ। नभए यसलाई चाहिँ अब हामीले प्राथमिकता दिनु हुँदैन है साथीहरू भनेर हामी जब चाहिँ साथीहरू सबैजना जम्मा भएर हामीले चाहिँ पालिकामा गाउँपालिकामा कन्जुसम गाउँपालिका 2टा लेटर आएको चाहिँ कहिले तपाईँहरूलाई स्कुलमा 2टा मतलब चिठी आएको चाहिँ? 82 सालमा। एउटा 82 सालमै आयो जुन होइन। यो हाम्रो मातृभाषा यो सम्बोटा लिपिमा मात्रै पठन पाठन गर्नुपर्छ भनेर पहिला आइसकेपछि फेरि आयो क्या तत्काल। त्यो चिठी सकेपछि फेरि 82 सालमै अघि सिंहबहादुरज्यूले नि भन्नुभयो नि, उहाँकै चलानी नम्बरमा दर्ता भएको चिठी फेरि आयो भन्नुभयो नि। हजुर हजुर, फेरि पनि यही नै लागू हुनुपर्छ भनेर फेरि आयो कि हामीलाई त। अब यो गर्नुपर्छ भनेर हामी छलफल पनि गऱ्यौँ। सम्बोटा लिपिमा प्रकाशित भएको पाठ्यपुस्तक पठन पाठन गर्नुपर्छ भनेर हामी शिक्षकहरू छलफल गर्दै थियौँ। गर्दै गर्दाखेरि फेरि होइन यो तामिकमै भएकै पाठ्यपुस्तकहरू नै ठिक छ, सरकारबाट चाहिँ यसलाई नै गर्ने भन्ने कुरा चाहिँ आएको छ भनेर आउँदाखेरि हामी चाहिँ एकदमै त्यसमा चाहिँ कन्फ्युजन भयो होइन। कन्फ्युजन भइसकेपछि चाहिँ हामीले चाहिँ के भन्यो भन्दाखेरि सत्य तथ्य हामी छानबिन गर्दै थियौँ शिक्षकहरू मिलेर, र हामीले चाहिँ सबै कुराहरू व्याकरण व्यवस्थादेखि लिएर भाषामा एकरूपतादेखि लिएर एउटा शिक्षा दिन बालबालिकाहरूलाई, तामाङ बालबालिकालाई शिक्षा दिने उद्देश्यले होइन, एकरूपताको बन्धनमा बाँध्ने उद्देश्यले बनाएको यो पाठ्यपुस्तक नै पढाउने, नभए यो पाठ्यपुस्तक यो भाषिकाको आधारमा बनाएको पाठ्यपुस्तक चाहिँ हामी अब पढाउँदैन भनेर हामीले चाहिँ पालिकामा ज्ञापन पत्र पनि बुझायौँ हामीले पालिकामा। त्यसपछि ज्ञापन पत्र बुझाएर केही समयपछि चाहिँ हामीलाई फेरि मातृभाषामा यो सम्बोटा लिपिमा चाहिँ हाम्रो नेपाल तामाङ मातृभाषा सम्बोटा विकास प्रतिष्ठानलाई चाहिँ पालिकाले चिठी लेखेर फेरि हामीलाई चाहिँ 5 दिने तालिमको व्यवस्था गरियो। र अहिले हामीले चाहिँ सबै कन्जुसम गाउँपालिकाको 17वटा विद्यालयमा चाहिँ हामी यो मातृभाषा तामाङ मातृभाषा सम्बोटा लिपिमा लेखिएको पाठ्य सामग्रीहरूलाई चाहिँ हामीले पठन पाठन गर्दै आइरहेको छौँ। भनेपछि योभन्दा अगाडि जुन 7-8 वर्ष तपाईँले पढाउनु भयो त्यो बिना आधार हजुर अथवा त्यो भोलि गएर कामै नलाग्ने शिक्षा तपाईँले पाठ्यक्रम तपाईँले पढाए। यो चलखेल अहिले यो तपाईँले भनिराख्दा पनि कस्तो क्या, शिक्षा जस्तो क्षेत्रमा यति सेन्सिटिभ यति संवेदनशील र यति महत्त्वपूर्ण क्षेत्रमा पनि यति धेरै चरम लापरवाही किन? यसमा कति तपाईँहरूको पनि लापरवाही देखिन्छ, किनभने यो प्रपर हो कि होइन? कुनै अब नेपाल तामाङ घेदुङ सङ्घले दिने बित्तिकै तपाईँले पढाइराख्नुपर्छ भन्ने पनि त थिएन होइन त। प्रपर यो सरकारबाट यो सूचीकृत हो कि होइन, अथवा त्यहाँबाट चाहिँ यो हामीलाई दिएको हो कि होइन भन्ने कुरा तपाईँहरूले पनि पत्ता लगाउनु पनि पर्थ्यो होला कि होइन? त्यसमा तपाईँहरू कसरी चुक्नु भयो? प्लस ल अब अहिले उहाँ हाम्रो सिंहबहादुरज्यूले पनि भनिराख्नु भएको छ र तपाईँको भनाइअनुसार पनि 2-2वटा लेटर गयो सम्बन्धित निकायबाट, त्यो पनि शिक्षा मन्त्रालयबाट गइसकिसकेपछि भनेपछि यो शिक्षा मन्त्रालयबाट नै तामाङ भाषाको एउटा पाठ्यक्रममा है एउटा पाठ्यक्रममा यति धेरै चलखेल गर्नुको पछाडि चाहिँ के छ?
किन गरियो यति धेरै चल्यो? मेरो विचारमा चाहिँ अब के लाग्छ भन्दाखेरि हाम्रो तामाङ समुदाय चाहिँ विभिन्न रूपबाट चाहिँ जहिले पनि विभाजित अवस्थामा छ। हाम्रो एकदमै विडम्बना भित्र एकदमै राजनीतिकरण भइरहेको हामी आभास गर्न सक्छौँ। हुन त हामीले त्यसलाई तोकेर यो फल्नाले यस्तो गर्यो त्यो भन्न त हामीले मिल्दैन होइन। तैपनि हामीलाई चाहिँ के लाग्छ त भन्दाखेरि एउटा शिक्षा जस्तो संवेदनशील एउटा क्षेत्रमा एउटा विषयमा यसरी राजनीतिकरण गर्नु भनेको एकदमै घिनौना खेल हो राज्य स्तरबाट पनि होइन। यो कुराहरूलाई चाहिँ एउटा हामी के पनि भन्न चाहन्छौँ भन्दाखेरि राज्य स्तरलाई पनि जसले यो अहिलेसम्म गर्दै आइराख्नु भएको छ यो कुरामा चाहिँ खबरदारी भन्न चाहन्छौँ हामी। अब हिजोसम्म चाहिँ एउटा समाजको लागि एउटा हाम्रो सिङ्गो तामाङ समुदायको लागि यो सत्य हो है भनेर विगत 32 वर्ष अगाडिदेखि तामाङ समुदायको लागि एकल रूपमा एउटा सामाजिक कानुनी रूपमा चाहिँ उहाँ सिंहबहादुरज्यूले चाहिँ जुन सङ्घर्ष गर्दै आइराख्नु भएको छ एउटा वर्गको सङ्घर्ष गर्दै आउनु भएको छ। उहाँ त धेरै एक्लो हुनुभयो नि त यो विषयमा त धेरै एक्लो हुनुभयो। राज्य निकायबाट पनि उहाँलाई एक्लो बनायो, विभिन्न सङ्घ संस्थाहरूबाट पनि उहाँलाई एक्लो बनायो। तर पनि सत्यको पक्षमा उभिँदाखेरि त एक दिन न एक दिन त सबैले थाहा पाउँदो रहेछ नि त यो कुरा। अहिले त बुद्धिजीवी वर्गहरूमा पुगेको छ नि त यो विषय त। बुद्धिजीवी वर्गहरूले त वास्तवमा सत्य तथ्य के हो त अरूको घरमा चाहिँ कागले कान लग्यो रे भन्दैमा आफ्नो कानै नछामिकन दौडिने वर्ग होइन नि त। यो विवादित विषय पुगिसकेपछि त बुद्धिजीवी वर्गले त के हो त वास्तविक कुरा के हो त यो भन्ने कुरा त अनुसन्धान पक्कै गरिन्छ होइन। जुन हामीले गऱ्यौँ अनुसन्धान गरेर नै वास्तवमा यो चाहिँ सत्य रहेछ। यो चाहिँ विभिन्न राजनीतिकरण गरेको रहेछ यसमा विभिन्न अब सङ्घ संस्थाहरूले होला व्यक्तिगत स्वार्थको लागि हुनसक्छ होइन एउटा दलगत स्वार्थको लागि। तपाईँले भन्नुपर्दा सिधै भन्नुपर्दा यो शिक्षा मन्त्रालयबाट नै यो चलखेल गरियो स्योर हो। हजुर हजुर यो जुन सिंहबहादुरज्यूले आरोप लगाइराख्नु भएको छ उहाँ आवाज उठाउँदै आइराख्नु भएको छ त्यो तपाईँलाई पनि सत्य हो जस्तो? हजुर सत्य हो। किन भन्दाखेरि यो अब जस्तो तपाईँले कुञ्जसुममा त यो अर्को पाठ्य पुस्तक तपाईँले पढाउन थालिसक्नुभयो पाठ्यक्रम होइन। यो कहिलेदेखि पढाउन थाल्नुभयो अर्को यो सालबाट? हजुर यो सालबाट पढाउन थाल्नुभयो। अरू ठाउँतिर के छ तपाईँले बुझ्नु भएको छ? अरू ठाउँतिर जुन यो ताम्निक लिपि चाहिँ 7 वटा गाउँपालिकामा मरिनमा मात्रै पढाइ भइरहेछ जस्तो अहिले सबैतिर चाहिँ अर्को यो नै पढाइ भइरहेको छ। हजुर हजुर अहिले हाम्रो मातृभाषा यो सम्बोटा लिपिमै लेखेको पाठ्य पुस्तकहरू चाहिँ पठन पाठन जस्तो तपाईँले 7-8 वर्ष अगाडिदेखि विद्यार्थीलाई सिकाएको जुन पाठ्य पुस्तक छ त्यो त तपाईँको त यतिकै खेर गयो नि त होइन त? उनीहरूले प्रपर शिक्षा पनि पाएनन्। अब यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? जिम्मेवारी भनेको अथवा शिक्षा मन्त्रालयले लिने कसले लिने? शिक्षा मन्त्रालय नै लिनुपर्छ यो जिम्मेवारी त। किन भन्दाखेरि एउटा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा एउटा शिक्षकलाई चाहिँ एउटा फुटबल जस्तो बनाउनु भएन नि त होइन। कहिले यो गर भन्ने कहिले यताबाट यो चाहिँ गर भन्ने। नेपाली भाषा इङ्ग्लिस होइन अब तपाईँको म्याथ दुनियाँ दिमाना छ नि त होइन। सामाजिक विभिन्न विषयवस्तु पढाइ हुन्छ ती सबै विषयवस्तुमा यस्ता कन्फ्लिक्टहरू आउँदैनन् होइन। यो खालको चलखेल हुँदैन। तामाङै भाषामा चाहिँ किन यो चलखेल हो है? तामाङ भाषामा चाहिँ अब तामाङ भाषा त विभाजित छ नि त। तामाङ समुदाय नै विभाजित छ नि त होइन। कहिले धर्मको नाममा विभाजित छ भित्र राजनीतिकरण के तामाङहरूमा एकता छैन के। हामी तामाङमा चाहिँ के छ त भन्दाखेरि जसले पनि चलाउन सक्ने एउटा मान्छे आएर यस्तो है भन्यो भने हो भन्ने उसको पछि लाग्ने तामाङ समुदाय के। सम्पूर्ण तामाङ समुदायहरूमा चाहिँ म एउटा के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि सत्य तथ्यलाई बुझेर हामी अगाडि बढ्नुपर्छ। एउटा वर्ग आएर एउटा समुदाय आएर कसैले प्रलोभन देखाएर होइन म तँलाई यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्दैमा एउटा कसैको दबाबमा कसैको प्रभावमा नपरिकन चाहिँ वास्तवमा सत्य के रहेछ हामी तामाङ एकता किन चाहिँदो रहेछ होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एकता हो नि त। यो मातृभाषाको हाम्रो मातृभाषा सम्बोटा लिपिबाट जुन तयार गरेको पाठ्य पुस्तकको एउटै उद्देश्य भनेको हाम्रो एकता हो नि। तामाङमा फुट होइन हामी त एकजुट हुनुपर्छ भन्ने यसको नितान्त सिद्धान्त त त्यो हो नि त। यो चाहिँ तामाङ समुदायले सिङ्गो तामाङ समुदायले एकदमै बुझ्न आवश्यक छ। यो बुझिदिनु हुन पनि म एकदमै विनम्र अनुरोध पनि गर्न चाहन्छु यहाँबाट पनि होइन। ओके जस्तो सिंहबहादुरज्यू अलिकति क्लोजमा आइदिनु होला थोरै नजिक आइदिनुहोस्। ओके अलिकति मैले फेरि अलिकति प्रसङ्ग जोडिहालेँ किनभने तपाईँले यत्रो वर्षदेखि एक्लै कराकै हुनुहुन्थ्यो। अहिले आएर तपाईँको हुन्छ नि हाम्रो शिक्षिकाज्यूले पनि भनिहाल्नु भयो होइन हामीले आदि अधुरो पढाइरहेका रहेछौँ भनेर। सो फेरि पनि तपाईँलाई पनि त्यही क्वेसन मैले गर्न चाहेँ कि तामाङ भाषाको एउटा पाठ्य पुस्तक अथवा एउटा पाठ्यक्रममा मात्रै
यति धेरै शिक्षा मन्त्रालयकै चलखेल हुनुपर्ने चाहिँ किन? मैले के बुझेँ त भन्दा हजुरसँग भाषा मेरो अध्ययनमा मेरो यो 34 वर्षको जो अध्ययनमा मैले के बुझेँ भने तपाईँलाई इङ्ग्लिस भाषा संसारले खायो, यसरी संसारले बोल्नै पर्ने बाध्यता बनायो र नेपाली भाषा पनि तपाईँले 1910सम्म नेपालमा किताब थिएन, हिन्दुस्तानबाट किताब ल्याएर पढाउँथ्यो। इसका मुझे कहती थिए लड्के लोग अबको समाज आता है भनेर इन्डियाको किताब पढाउँथ्यो। अब तपाईँको 1910बाट चाहिँ तपाईँको चाहिँ पृथ्वी बहादुर सिंहले कपुरी क खरायो ख गाई गडे ग भनेर एउटा आधार बनाइदिएपछि अध्ययन गरेपछि नेपाली भाषालाई त्यो त संस्कृति बढी तपाईँको संस्कृति भनेको देव भाषा हो। देव भाषाको लिपिलाई 36वटा वर्णमालालाई नेपालीकरण गरेर एउटा साहित्य फाँटमा बनाएर महाकालीदेखि मेचीसम्म बाहुन क्षेत्रीले मात्रै होइन यजी होल नेपालीले पढ्नुपर्छ र देशको तपाईँको 1/4 बजेट छुटाएर अध्ययन गराइसकेपछि तामाङहरूको त टर्न नमिलेर भाषा नेपाली भाषा नमिलेर सबै फेल भएर स्कुल खाली भयो। बाहुन र क्षेत्रीहरूको त मिलिने उसको त घरमा तपाईँको घरमा बोल्ने भाषासँग सम्बन्ध भएर आएपछि पिउनदेखि लिएर मन्त्रीमण्डलसम्म वर्चस्व कायम गर्ने शक्ति कहाँबाट जन्म भयो भन्दा शिक्षाबाट भएको हो। अब तपाईँको भुटानको लामा र तिब्बतका लामा आज तपाईँको देउतसरी किन बन्यो त? देउतसरी किन बन्यो भन्दाखेरि बौद्ध दर्शनमा भएको ज्ञानलाई थोन्मी सोमबडले रचना गरेको लिपि सेङ्जुङगुम्बा राजाको पालादेखि तपाईँको तिब्बतन भाषामा तपाईँको बौद्ध दर्शनको ज्ञानलाई मानवीकरण गरेर स्कुल र कलेजमा लगिएको कारणले आज विश्वमा होइन तिब्बतका लामाहरू देउत सराब बने, भुटानका लामाहरू देउत सराब बने र तपाईँको चाहिँ तामाङहरूलाई तपाईँको यहाँको जनजातिको भाषालाई पहिलो तपाईँलाई जनजातिले मार्नुको लागि त उसको धर्म र भाषा नष्ट गर्नुपर्ने हो नि त। तामाङको धर्म नष्ट गर्नको लागि के प्रयोग गरे भन्दा चिनी लामा ल्याएर तपाईँको यहाँको तपाईँको चाहिँ बौद्धको लामालाई नष्ट गराएर चिनबाट लामा ल्याएर राख्यो नि त चिनी लामा होइन, तामाङको तर ठुलो ठुलो विद्वानहरूलाई नष्ट गराएर। अनि तपाईँको त्यसै गरेर तपाईँको सेम्बुमा अहिले पनि तपाईँको सेम्बुमा भुटानका छेसीखुसी लामा ल्याएर होइन सेम्बुको गुम्बा जिम्मा लायो नि त। तर छेसीखुसी गुरुले चाहिँ एउटा कुरो चाहिँ के गर्यो त भन्दाखेरि राज्यले भनेको कुरो पनि हो भने बौद्धको त अहिलेसम्म धर्म नष्ट गर्नलाई लागि परेको छ। अहिलेको त्यहाँको चाहिँ तपाईँको गुरुहरू सबै त्यो चिने लामाको सँग लाग्यो गुरुहरू तामाङको धर्म भाषा नष्ट गर्नलाई अहिले पनि बौद्धको गुरुहरू लागि परेको छ। तर सेम्बुको चाहिँ के गर्यो त भन्दा तपाईँको छेसीकुसीले चाहिँ 2036 सालमा होइन यहाँको धर्मलाई नष्ट गर्न दिनु हुँदैन भनेर होइन गुम्बा व्यवस्था समिति पनि गठन गरेर गयो भने त्यसले धर्म त बचायो होइन। तपाईँको सबै धर्म नष्ट गर्नु खोजेको हो नि सरकारले। अब धर्म र नष्ट गरेपछि अनि राज्यको काम के हो भाषामा नष्ट गर्ने हो। भाषामा नष्ट गरेपछि तपाईँको अहिले तपाईँसँग कुरो गरौँ कि मगरहरूको भाषा त नष्ट भयो होइन, उसको त हिन्दूकरण गर्यो नि त मगरले तपाईँको। अनि तपाईँको राई लिम्बू विभिन्न जातिहरूको धर्म भाषा नष्ट हुनुको कारण के हो भन्दा उसँग गाँसेर आएको धर्मलाई मानेन होइन। हिन्दूकरण भएपछि हिन्दूकरणको तपाईँको नेपाली धर्म अब हिन्दू पनि होइन तपाईँको अब यो के हो धर्म हो यसबारेमा तपाईँको अहिले हिन्दू पनि हिन्दू भन्छ यो पनि म अहिले व्याख्या नगरौँ। भनेपछि तपाईँको हिसाबले भन्नुपर्दा सिधा भन्नुपर्दाखेरि यो धर्ममाथिको अथवा हाम्रो भाषा लिपिमाथिको प्रहार हो। धर्म होइन तामाङलाई नष्ट गर्नको लागि के मन्त्रतन्त्र लाउँदाखेरि पहिला धर्ममा मन्त्रतन्त्र लगायो। अहिले तपाईँको बौद्ध दर्शनमा भएको ज्ञानलाई तामाङ भाषामा अनुवाद गरेर स्कुल र कलेजमा लैजानुको लागि तयारी भएपछि अब तामाङ त तपाईँको काङ्ग्रेस एमाले माओवादी सङ्घ संस्थामा त गाँसेन नि त। तामाङ समुदाय त बौद्ध दर्शनसँग गाँसेर आउने भयो नि त। अब तपाईँसँग बौद्ध दर्शन तपाईँको वर्ष आएपछि त तिब्बतमा पनि बौद्ध दर्शनको चाहिँ क्षमता चाइनाले खाइसक्यो। भुटानमा तपाईँको सीमित छ। तामाङ त तपाईँको 2-4 लाख होइन नि त। तामाङको जनसङ्ख्या त तपाईँको भन्ने डरलाग्दो जनसङ्ख्या हो। योभन्दा पहिलोको जनसङ्ख्यामा तपाईँ 19 लाख ल्याएको थियो, अहिले तपाईँको यसपालिको जनसङ्ख्यामा 17 लाख आयो। किन आयो त? घट्नेको बढ्ने हो त। तामाङसँग जनसङ्ख्या घटाउने धर्म भाषामा घटाउने प्रक्रियामा रहँदाखेरि तामाङकोलाई पहिलो कुरामा त अब बौद्ध दर्शनसँग गाँसेर आउने भयो। अब यो धरतीमा तामाङहरू सभ्य नागरिक हुने छ भन्ने कुरा हामी त बेक्कु छँदैछौँ। तामाङहरू त यहाँका ब्राह्मण क्षेत्रीहरू त थाहा छ नि उसलाई त। तामाङहरू अब तपाईँको यो धरतीमा एकचोटि गुरु भएर आउँछ है बौद्ध दर्शनको ज्ञान अब तामाङले पढ्ने भयो स्कुल कलेजमा लगेर भने त्यसलाई बन्द गर्नको लागि तपाईँ प्रयोग गर्यो
प्रयोग गर्दाखेरि तपाईँको चाहिँ कसलाई प्रयोग गरेर भन्दा तपाईँले ठाडो भन्दा अमृत योजना जस्तोलाई प्रयोग गर्यो। अमृत योजनालाई प्रयोग गरेर तपाईँको भाषा आयोगको सदस्य बनायो। देवनागरी लिपिलाई छाँटकाट गरेर भक्तबहादुर लेख्नु नसक्ने, ज्ञानकुमार लेख्नु नसक्ने, सम्पूर्ण तपाईँको देवनागरी लिपिबाट ल्याउनु नसक्ने पाठ्यक्रमको विद्वान भनेर त भाषाविद भनेर त अमृत योजना ल्यायो नि त। अनि तपाईँको कसलाई प्रयोग गर्यो भन्दा अन्तर्राष्ट्रियसम्म गयो। अनि तपाईँको तामाङ घेदुङको तपाईँको चाहिँ क्रिस्चियनको रूपमा तपाईँको फोकस गर्दा परशुराम तामाङले प्रयोग गर्यो। परशुराम तामाङको नेतृत्वमा के गर्यो त भन्दा तपाईँको 52 सालमा चाहिँ तपाईँको उछेन लिपिबाट लाने भनेको थियो। यो सम्पूर्ण लिपिलाई मानेर 55 सालमा तपाईँको के गर्यो त भन्दा तपाईँको चाहिँ सम्बोडा लिपिको अक्षरलाई 9वटा अक्षर हाल्ने हटाइदिने, 3वटा अक्षर थपेर 24वटा बनाइदियो। अब भनेपछि तपाईँको तामाङमा छोइ लेख्नु नसक्ने, अब घुम्बो लेख्नु नसक्ने, तपाईँको चाहिँ विभिन्न छैन, आमै लेख्नु नसक्ने, भाषालाई अपाङ्ग बनाएपछि त तामाङ त एक त हुँदैन नि त। त्यस्तो अब भाषालाई अपाङ्ग बनाउनलाई को लागि भन्दा तामाङ घेदुङ परशुराम तामाङको नेतृत्वमा तामाङ घेदुङ हुँदाखेरि तपाईँको अनि तपाईँको लागेपछि त्यसको अजित मानलाई जिम्मा लगायो, धर्मलाल लामाहरू जिम्मा लगायो। अनि त्यसले तपाईँको गरेपछि ठक्क तपाईँको अपाङ्ग बनाएर उनीहरूले तामाङलाई अपाङ्ग बनाउन कोसिरहेको छ। त्यस कारणले हामी के भन्छौँ त भन्दाखेरि तपाईँको तामाङ जबसम्म तपाईँले अघि क्वेसन गर्नुभयो किन यसरी चालखेल भन्दा चालखेल त तपाईँको कमजोरी देखेपछि त्यो जातलाई के भन्दा मान्दो रहेछ भनेपछि गाजा। अब तपाईँको अजित मानलाई सम्बोडा लिपिले तोडमोड गरेको बापतमा उसले कहाँ सम्मान गर्यो त, कहाँ राख्यो भन्दाखेरि लुम्बिनी बेस विकास कोषको तपाईँको सदस्य सचिव बनायो। जसले छोइ बिगार्नुपर्छ, धर्म बिगार्नुपर्छ, सम्बोडा लिपि बिगारे मान्छेलाई कहाँ लग्यो भन्दा अजित मानलाई तपाईँको चाहिँ कहाँ लग्यो भने लुम्बिनी कोषको विकासमा लगेर राख्यो। अब तपाईँको चाहिँ अनि तपाईँको त्यो मोहन कुमार योन्जन भन्ने तपाईँको रहेछ एउटा पूर्वतिर शिक्षाविद भनेर हिँड्छ, त्यो तपाईँको तामाङ घेदुङको प्रवक्ता राख्यो। त्यो तपाईँको चाहिँ अब तपाईँको नमोरत्न तरायो भनेर बेजेदी ढङ्गबाट त पढाएर हिँड्ने तामाङहरूको रसना छैन, दीर्घ छैन, कतै त ठुटी अक्षर ठुटी किताब पढाएर हिँडेको बापतमा त्यो तपाईँ मोहन कुमारलाई कहाँ लगेर राखी त नेपाल तपाईँको एमाले सरकारले कहाँ लगेर राख्यो भन्दाखेरि बौद्ध विकास क्षेत्रको चाहिँ सदस्य सचिव भनेर राख्यो। तामाङलाई तपाईँको जसले तपाईँको तामाङप्रतिको अपमान गर्छ त्यसले त च्याप समातेर ठाउँ पुऱ्याएको छ नि त। त्यो त तपाईँको किन भन्दा हाम्रो भाषालाई हाम्रो धर्मलाई नष्ट गरेर हामीमा विभाजन गरेपछि त हामी त कमजोरी भयो होइन। तपाईँको अहिले हाम्रो टिचरले भन्यो भाषा र भाषीको बारेमा थाहा छैन। अब तपाईँको पूर्वको छेत्री बाहुनको भाषा, अहिले तपाईँको डोटीको भाषा, अहिले भाषीको छ नि उनीहरूको। अनि क्या गरे हुन्, क्या खाए हुन्, कता गए हुनु भन्छ। अब उता त कता गयो के गयो भन्छ। फेरि उनीहरू एउटा फेरि तपाईँको त्यो स्ट्यान्डर्ड पाठ्यक्रम बनाउनुको निम्ति संविधानको धारा 58ले के व्यवस्था गरेको भने पाठ्यक्रम पाठ्यपुस्तक भनेको स्थानीय सरकारले बनाउने काहीँ तोकिएन। नतोकिएको के हो त भने संविधानको धारा 58ले के अवशिष्टमा के व्यवस्था गरेको भन्दाखेरि केन्द्रीय सरकारले नतोकिएको विषय केन्द्रीय सरकारमा निहित छ भने पाठ्यक्रम त तपाईँको केन्द्रीय सरकारमा निहित भयो। केन्द्रीय सरकारले बनाएको पाठ्यक्रम विकास केन्द्रको नेतृत्वमा बनेको पाठ्यक्रम चाहिँ तपाईँको महाकालीदेखि मेचीसम्म पढेपछि त अहिलेको तपाईँको नवकोटको तामाङ र रसोको तामाङ हामी गफ गर्न सकेन। पाठ्यक्रम विकास केन्द्रले यो रूप त मानकको रूपमा बनाएको पाठ्यक्रम अध्ययन गरिसकेपछि त के हुन्छ त भन्दा तपाईँको भविष्यमा त नवकोटको तामाङले त्यही किताब पढ्ने भयो, रसोको तामाङले त्यही किताब पढ्ने भयो, झापाको तामाङले त्यही किताब पढ्ने भयो, तामाङ भेट्दाखेरि गफ गर्न सक्ने भयो नि त। त्यस्तो हुने भयो पक्का भयो भनेपछि अनि मेरो विरोधमा लाग्यो। त्यो लाग्नुको कारण के भन्दा तपाईँसँग आर्थिक प्रबलन हो होइन, तपाईँको आर्थिक प्रबलन। अब जस्तो अहिले त उहाँले भन्नुभयो यो आर्थिक वर्षदेखि उहाँहरूले यो तपाईँले भने जस्तो प्रपर किताबै पढाउन थाल्नु भएछ कुञ्जोसोममा चाहिँ होइन। अरू कहाँ छ यो मतलब पढाइ भइरहेको छ कि छैन कि अब चाहिँ तपाईँको माग के हो त? होइन माग होइन तपाईँको, मेरो त माग होइन। मेरो त माग त तपाईँको विचार होइन। मेरो त तपाईँको राज्यसँग तपाईँहरूसँग सबैसँग मेरो विचार के हो भन्दाखेरि अहिलेसम्म तपाईँको यसपालि मात्रै हामीले पहिलो तपाईँको हामीले 2061 देखि 72 सालसम्ममा हामीले करिब देशभरि तपाईँको 2000 भन्दा बढी स्कुलको टिचरलाई तालिम दिएर 50,000 नानीले अध्ययन गरिरहेको थियो। बीचमा तपाईँ के भन्छ संविधानको धारा तपाईँको 72 सालको संविधानको धारा चाहिँ तपाईँको 7मा के भनेर आयो भन्दा तपाईँको चाहिँ नेपाली भाषाको अतिरिक्त
कानुन बनाएर लैजाने भनेर आएपछि त्यो पनि भाषा आयोगको गठन गर्ने भनेपछि भाषा आयोगले शासन तपाईँको सिफारिस गर्नु पर्यो, फेरि कानुन बनाउनु पर्यो भनेर हामी यहाँ अल्मल्यो, अलिकति अल्मलायो सरकारले नै। अहिले तपाईँको कानुन बन्यो, तपाईँको पाठ्यक्रम बन्यो, पाठ्यपुस्तक सबै बन्यो, बनेपछि यिनले देखेर के डाहा पर्यो भने तामाङको चाहिँ तपाईँको के छन् आर्थिकमा नितान्तै कमजोरी भएको कम्युनिटीलाई विदेशीहरू पनि चालखेल गर्दो रहेछ। अब यो राज्यले पनि चालखेल गरे। अब चालखेल गरेपछि तपाईँको तामाङको भाषा हाम्रो कार्यकर्ता यस्तो भन्नु गएपछि राष्ट्रिय अभिलेखमा सूचीकृत हुने लिपिलाई तर्पण गर्नुहुन्न भनेर संविधानमा ग्यारेन्टी हुँदा पनि राष्ट्रिय अभिलेखमा लिपिलाई तोडमोड गरेर बनायो भने पैसा दिन्छु भनेर ग्यारेन्टी गर्यो नि त। मैले हजुरलाई के भने भन्दा अब तपाईँको 753 गाउँपालिकाबाट 5 लाख मध्ये बजेट छुटायो भने 37 करोड होइन पैसा वार्षिक रूपमा पाउँदो रहेछ नि त। त्यो 37 करोड कसले खान पायो भन्दा यस्ता भोका उडिस होइन तपाईँको काङ्ग्रेसमा लागेका, एमालेमा लागेका, अब त्योलाई त पेट पाल्ने सजिलो भयो नि त नि। अनि तपाईँको अब पाठ्यक्रम विकास केन्द्रले तयारी गर्यो किताबबाट, त यो किताबबाट कसैले पाउँदैन, यसले त पाउँदैन। अब यसलाई त डाइरेक्टली तपाईँको तालिम गर्छ। यसपालि हामीले के गर्यो भने शिक्षा मन्त्रालयलाई खबरदार गरेर हामीले तपाईँसँग 79वटा स्कुललाई ठ्याक्कै 79 पुगेछ। यसपालि हामीले के अरे 79वटा स्कुललाई तालिम गरेर 2051 जना विद्यार्थीलाई हामीले अध्ययन गरिरहेको छ। तर यो विकास भएको देखेपछि तपाईँको अहिले कार्यकर्ता विभिन्न काङ्ग्रेसमा रहेका, तामाङको त राजनीतिक संस्था छैन नि, संस्था छ भने त अब तपाईँको अब काङ्ग्रेसमा जानु पर्यो, एमालेमा माओवादीमा गएर नमस्कार गरे कार्यकर्तालाई पाल्नको निम्ति प्रत्येक गाउँपालिकाले कानुन नियम विपरीत बजेट छुटाइदिन्छ। अनि तपाईँको त्यहाँ तपाईँको भेला गर्छ, अनि पाठ्यक्रम बनाउने, पाठ्यपुस्तक बनाउने, त्यहाँ छाप्ने, अनि पेट पाल्ने बाटो गर्नको लागि यो प्रक्रिया सुरु भएको हो। अहिले पनि प्रपर सबै ठाउँमा यही पाठ्यपुस्तक पढाइ भइरहेको छैन। अहिले उनीहरूले चाहिँ तपाईँको मैले चाहिँ अहिले सुन्न आएको देख्न आएको चाहिँ तपाईँको मकवानपुरको थाहा गाउँपालिकाले होइन, मकवानपुरको थाहा गाउँपालिकाले त्यहाँ पढाइरहेको छ भन्नेमा सुन्न आएको छ। अनि तपाईँको चाहिँ मैले त्यहाँलाई खबरदार गरिसकेको छु। कुन चाहिँ पुरानै पाठ्यपुस्तक? यही पाठ्यपुस्तक घेतुङले तयार पाठ्यपुस्तक। अनि तपाईँको यो मरिन गाउँपालिकाले तपाईँको एउटा स्कुलमा सिन्धुली जिल्लामा एउटा स्कुलमा तपाईँको नानीले पढाइरहेको छ। मैले किन पढाएको त कानुन विपरीत नियम विपरीत किन पढाइरहेको भन्दा हामीले गाउँपालिकाको आदेश छ त्यसले गरेको हो मेमे भनेर मलाई भनिरहेको छ। गाउँपालिकाको आदेश अनुसार गरेको छ। उहाँहरूले पनि के हो यो गाउँपालिकाले आदेश अनुसारले गर्यो, टिचरले गाउँपालिकाको आदेशले अनुसारले गरेको हुनाले यो 7 वर्षसम्म हजुरलाई मैले अरू अनुरोध के हो नि, यो 7 वर्षसम्म होइन बिना ह्रस्व बिना दीर्घ तपाईँको 36वटा तपाईँको 30वटा अक्षरलाई 24वटा अक्षरलाई बनाएर पाठ्यक्रम बनाइदिएर तपाईँको अब तपाईँको प्रत्येक गाउँपालिकाले करोडौँ खर्च गर्यो। त्यो क्षतिपूर्ति कसले दिने त भन्दा यो शिक्षा मन्त्रालयलाई दिनुपर्छ। किन भन्दा त्यस्तो किसिमको चिठी मेरो नाममा आएको चिठीलाई मैले प्राप्त गरेको यो पाठ्यक्रमको चिठीलाई यो पाठ्यक्रम पढाउनु पर्छ भनेर चिठी दिने को हो त भन्दाखेरि तपाईँ चालखेल गर्ने त तामाङ मात्रै होइन नि, मन्त्रालयको मन्त्री रहेछ भने त प्रमाण भयो नि त, अहिले सचिव रहेछ भने प्रमाण भयो नि, उपसचिव रहेछ विद्यालय शाखाको उपसचिवले टिप्पणी नउठाइकन त प्रमाणित गर्दैन। त्यो विद्यालयको शाखाको उपसचिव सबैभन्दा बेमान। अझ तपाईँ यो कुरामा मैले त भाषा आयोगको र 3 जना खबरदार भनेपछि तपाईँको मैले निवेदन दियो यसको चलखेल गर्ने को एउटा मान्छे तपाईँको चाहिँ भाषा आयोगको तपाईँको लोकबहादुर लोप्चन पनि हो यो चलखेल गर्ने। अनि लोप्चनलाई चाहिँ तुरुन्तै कारबाही गरेर मैले निवेदन दिने बित्तिकै मेरो कुरा बाहिर आउने बित्तिकै लोप्चनलाई कारबाही गरेर तपाईँको अहिले भाषा आयोगबाट सरो गर्यो। शिक्षा मन्त्रालयको हाकिमहरू चाहिँ तपाईँको त्यो पहिलाको उपसचिव पनि सरो भएको छैन। अब तपाईँको त्यहाँको विद्यालयको तपाईँको चाहिँ सहसचिव पनि सचिव भएको छैन। त्यहाँको तपाईँको सचिव बागजोत भएर हिँडेको छ। तामाङ भेट्यो भने तुरुन्तै किन त्यस्तै भाषा आएको तपाईँको सचिवले चाहिँ तपाईँको त्यो सदस्य समितिले किन निकालेको थियो लोप्चनलाई चाहिँ? तपाईले विरोध जनाउने बित्तिकै लोप्चनलाई चाहिँ निकालिदियो। अरूले कार्यकर्ता तपाईको माग चाहिँ के हो? अब मैले के मैले कागज दियो निवेदन, प्रधानमन्त्रीले निवेदन दियो त्यो निवेदनले मतलब गरेन। अनि तपाईँको चाहिँ तपाईँको गृहमा निवेदन दियो त्यो पनि मतलब गरेन, अख्तियारमा दियो त्यो पनि मतलब गरेन। तपाईँको त्यो सतर्क भन्दा कर्मचारी हेर्ने के भनेर दिनुभयो निवेदन चाहिँ?
पहिलाको बदरकर उनले दिएको मेरो चिठीलाई पहिला हामीले सुमन मन्त्रीले दिएकोलाई सदरमा गर्नु, पछाडि दिएको चिठी चाहिँ मेरो चलान नम्बर दिइराखेको चिठीलाई तुरुन्तै बरद गर्नु भनेर सबैले दिँदाखेरि प्रधानमन्त्री कार्यालयबाट यति राम्रो चिठी ल्याएको थियो, तुरुन्तै बरद गरिदियो भनेर ल्याएको। अहिलेको शिक्षा सचिवले टेर्दैन। यो देश बिगार्ने मन्त्रीले होइन, तपाईँसँग कुरा, यो देश बिगार्ने उपसचिव, सहसचिव, सचिवले हो। जबसम्म तपाईँलाई यो राज्यले यो 3टा व्यक्तिलाई नितान्तै परिमार्जन गरेर तह लाउँदैन, यो देशमा मन्त्रीले केही गर्न सक्दैन। अब अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई? अब सरकारलाई अब 15 दिनभित्रमा हामीले पाएको मेरो आफ्नो निसेर यो तपाईँको पाठ्यक्रम विकास केन्द्रले तयारी गरेका पाठ्यपुस्तकलाई नै कायम गरेर गऱ्यो भने मन्त्री स्तरको निर्णयलाई मन्त्री स्तरले काटी गर्दाखेरि यो इतिहास डिसमिस भयो। अब होइन, यो मन्त्री स्तरको निर्णयलाई अदालतबाट बदर गरेर ल्याउनु पर्ने बाध्यता सिर्जना गर्यो भने यस्तो इतिहास बन्ने भयो कि तामाङ समुदाय हिजो पञ्चायतकालमा राणाकालमा दबाएको थियो, अहिले तपाईँको नियमपूर्वक नै तपाईँको विधिपूर्वक पाठ्यपुस्तक तयारी गरेर आएर पनि के गरे त भन्दाखेरि यिनीहरूले हामीले प्राप्त गरेका पाठ्यक्रमले हामीलाई दिएको संस्थालाई नाममा दिएको पाठ्यक्रमलाई चलान नम्बर 708 र मिति तपाईँको 2082 तपाईँको 81-3 को असार 3 गतेको पत्रलाई अरूले दिएको हुनाले हामीले के भन्छ भने यसलाई तत्कालीनै बदर गरेर गयो भने राज्यमा राम्रो हुन्छ। होइन भने तपाईँको महाकालदेखि मेचीसम्मको गुरुङ, मगर, राई, लिम्बू, छेत्री बाहुनको बिचमा द्वन्द्व हुनसक्छ। ओके, हुन्छ। अब तपाईँहरूले यति अमूल्य इन्फर्मेसन दिनुभयो हाम्रो शिक्षिकाज्यू, त्यस्तै गरेर हाम्रो सिंहबहादुरज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको अमूल्य समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।